ल अब सुरु गर्नु पर्यो। हजुरहरु सबैलाई म अब म्युट गरिदिन्छु। ल सर्वप्रथममा त हाम्रो सेनामका गुरु हजुरलाई एकदम धेरै धेरै धन्यवाद। हजुरलाई दिनुभयो अनि नमस्कार हजुरलाई। अब हाम्रो यो जुन चौथो भारतको सेसन हो यो गर्दाखेरि अब हाम्रो एउटा सेसन मात्रै बाँकी छ भोलि, जुन चाहिँ 11 बजे नै हुनेछ त्यो पनि। र अब ढिलो नगरिकन हाम्रो यो सेसनलाई अगाडि बढाइदिनु हुन म हाम्रो आमा समूहको उपाध्यक्ष मिसेस जगन्ना भाउजूलाई म वेलकम स्पिच गरिदिनु हुन म अनुरोध गर्दछु। भाउजू ल तपाईले अनम्युट गरेर भनिदिनुस् है। थ्यांक यू। धन्यवाद मेजर दाई। सुन्नुभएको छ? श्रद्धेय सेनामका दोर्जे गुरुज्यू, हजुरलाई कोटि कोटि प्रणाम छ। अनि संयोजक दाई मेजर कुसुमान दाई, अध्यक्ष धर्मज्यू, आमा अध्यक्ष इन्द्र बहिनी, साथै सम्पूर्ण आमा कमिटी साथीहरू, बीसीसी युके का संस्थापक अध्यक्षज्यू, भूपो अध्यक्षज्यूहरू र उपाध्यक्षज्यूहरू र उहाँको धर्मपत्नीहरू र सम्पूर्ण कमिटी मेम्बरहरू र बीसीसी लन्डन ब्रान्च अध्यक्षज्यू, आमा अध्यक्षज्यू र सम्पूर्ण कमिटीहरू र आजको यस भारत कार्यक्रम सुनेर उपस्थित हुनुहुने सम्पूर्ण यो फेसबुकबाट लाइभबाट सुनेर बस्नु भएका सम्पूर्ण बुद्ध धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूलाई हामी बीसीसी युके को तर्फबाट नमस्कार अनि हजुरहरू सबैलाई वेलकम छ अनि धन्यवाद पनि छ। श्रद्धेय गुरुजीबाट लगातार हामीलाई 3 दिनसम्म सरल भाषामा हामीलाई भारत टिचिङ गर्नुभए, मृत्युको अवस्थामा हुने दुःख र दुःखबाट मुक्त हुने बाटो देखाउनु भएकोमा र अन्तमा सिंहमा जाने ज्ञान दिनु भएकोमा हजुरलाई हामी सम्पूर्ण भक्तजनहरूबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। साथै हजुरलाई हामी सम्पूर्ण गुम्बा परिवारबाट म यो खाता चढाएर हजुरलाई न्यानो स्वागत गर्दछु गुरु। अनि हजुरलाई धेरै धेरै धन्यवाद पनि दिँदै यो खाता स्वीकार गरिदिनु होला। धन्यवाद गुरु। धन्यवाद भाउजू हजुरलाई। ल अब ढिलो नगरिकन हाम्रो गुरु हजुरले अब हजुरको टिचिङ चाहिँ नि सुरु गरिदिनु हुन म सम्पूर्ण धर्ममित्रको तर्फबाट हजुरलाई अनुरोध गर्छु। धन्यवाद गुरु। अनम्युट गरेर ओके। अनि पुनः आज हाम्रो कति 4th सेसन पुगिसकेको रहेछ, तर हाम्रो टपिक त 50% पनि पुगेको छैन अहिले। 50% होइन 40% 30% पनि पुगेको छैन अहिले। एनिवे अब हामी सक्दो कोसिस गरौँ अगाडि बढ्ने। यति भन्दै सर्वप्रथम त
सधैँ चाहिँ हामीले अब एकदम शरणागत भएर नै अगाडि बढ्नुपर्छ। अनि शरणागत भन्दाखेरि भगवान बुद्ध अनि उहाँको उपदेश धर्म र सङ्घ त्रिरत्न, यो तिनटालाई त्रिरत्न भनिन्छ। त्यसैले त्रिरत्नको शरणमा परेर मात्र हामीले चाहिँ अनि एउटा तात्विक ज्ञान प्राप्तिको एउटा जग बसाल्नु भनौँ या वातावरण, त्यसको लागि आवश्यक वातावरण चाहिँ नि अनि पुरा भएको मान्न सकिन्छ। त्यसैले गर्दाखेरि सबभन्दा पहिला हामी यो एउटा खाली चलन चल्तीको रूपमा मात्र नसम्झिकन यो एउटा परम्परागत विधिको रूपमा अनि बुझ्दै सबभन्दा पहिला हामी शरण गमनको पाठ गरौँ। शरण गमनको पाठको निम्ति सबैलाई सजिलो होस् भन्नको लागि चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, यो त्रिशरणमको चाहिँ नि पाठ हामी सँगै पाठ गरौँ। त्यतिखेर मौखिक रूपमा हामीले पाठ गर्नुभन्दा पनि 100औं गुणाले बढी महत्त्वपूर्ण चाहिँ भित्री हृदयदेखि नै अन्तर्मनदेखि चाहिँ अनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई हाम्रो केवल एक मात्र र वास्तविक रूपमा हाम्रो चाहिँ एउटा शरण को चाहिँ आदर उहाँहरू त्रिरत्नहरू नै हुनुहुन्छ भन्ने एउटा विश्वास भावना अनि त्यो एउटा महसुसको साथमा चाहिँ हामीले शरणमा जानुपर्ने हुन्छ, ताकि तपाईँ हाम्रो र भगवान बुद्ध त्रिरत्नको बिचमा एउटा यस्तो सम्बन्ध बन्छ। त्यो सम्बन्ध चाहिँ जब बनेपछि अनि बल्ल आशीर्वादले काम गर्छ, पुण्यले गति लिन्छ अनि त्यो प्रकारले चाहिँ तात्विक ज्ञानहरू पनि हामीले अनि प्राप्त गर्नुमा चाहिँ एउटा सुहाउँदो वातावरण बनिन्छ। त्यसैले गर्दा यो सुरुमा त्रिशरण गमनको पाठ गर्नु भन्ने कुरालाई हामीले हल्का रूपमा एउटा सिम्पल रूपमा लिनु हुँदैन, यो एकदम गहिरो विषय हो। त्यसैले यतिखेर चाहिँ हामी कस्नुपर्छ एकदम भित्री हृदयदेखि नै जति सक्दो अब एकदम मन लगाएर दिल लगाएर चाहिँ शरण गमनको पाठ गरौँ अनि त्यसपछि हामी हाम्रो टपिकमा अगाडि बढौँ। ल सबैजनालाई हात जोडेर आफू सामु भगवान बुद्ध अनि त्रिरत्न र बोधिसत्व अनि आफ्नो गुरु समाको ती परम्परागत गुरुहरू साक्षात् चाहिँ उपस्थित हुनुहुन्छ भनेर सम्झिने र यो क्षणदेखि जबसम्म संसारको दुःखबाट पूर्ण रूपमा मुक्ति भएर तारेर बुद्ध ज्ञान प्राप्त नभइन्जेलसम्मको लागि म त्रिरत्नको शरणमा जाँदछु। मलाई दुःख परोस् या सुख परोस् आओस्, म सफल होस् या असफल होस्, मलाई राम्रो होस् या नराम्रो होस्, जस्तो सुकै परिस्थिति आए तापनि त्यो सबै परिस्थितिलाई चाहिँ मैले सहज रूपमा भगवान बुद्ध त्रिरत्नको आशीर्वादको रूपमा मैले लिनेछु भन्ने एउटा हिम्मत चाहिँ तपाईँ हाम्रो मनमा जगाउनु पर्यो। त्यसैले त्यो विचार भावनाको साथमा चाहिँ त्रिशरण गमनको पाठ गरौँ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
ओके, अनि त्यसपछि हामीले अब बोधिचित्तको भावना आफ्नो मनमा उत्पन्न गराउनु पर्यो। अनि त्यो भनेको सजिलो हिसाबले भन्नुपर्दा हामी जहिले पनि आफ्नो निजी फाइदाको लागि मात्र सोचिरहेको हुन्छौँ, आफ्नो व्यक्तिवादी के भन्छ उपलब्धिको लागि मात्र हामी सोचिरहेको हुन्छौँ, आफ्नै कल्याण मात्र सोचिरहेको हुन्छौँ। तर भगवान बुद्धको शिक्षा सिद्धान्त र विशेष गरिकन महायानको मार्गमा प्रवेश गरिसकेपछि अनि तपाईँ हामीले चाहे जस्तो सुकै चाहिँ के भन्छ राम्रो कर्म क्रियाकलाप गरे तापनि त्यो चाहिँ पूर्ण रूपमा परकल्याणको लागि, परकल्याण भन्दाखेरि चाहिँ तपाईको अरूको चाहिँ फाइदाको लागि, अरूको भलाइको लागि, अरूको उद्धारको लागि है। अनि यहाँनिर अरूको कल्याण, उद्धार, भलाइ भन्दाखेरि खाना नपाउनेले खाना पाओस्, लाउन नपाउनेले लाउन पाओस्, भोकाकोले अब भोजन पाओस्, अनि के भन्छ कपडा नपाएकोले चाहिँ एकदम राम्रो राम्रो कपडा लाउन पाओस् भनेर सोच्नु मात्रलाई चाहिँ कल्याण भलाइ भन्ने हिसाबले भन्नेको अर्थ चाहिँ तात्पर्य चाहिँ त्यसरी बुझ्नु हुँदैन। हामीले त्यति मात्र सोच्यो भने हाम्रो त्यो विचार, त्यो चित्त चाहिँ, त्यो राम्रो सोच विचार चाहिँ सीमित भयो। त्यस कारणले गर्दाखेरि हामीले के सोच्नुपर्छ, सारा संसारको जति पनि प्राणीहरू छन् अनि ती को होलान् भनेर अरूतिर सोच्नु भन्दा पनि सबभन्दा पहिला नमुना त आफू हो, तपाईँ हामी आफै हो। अनि हामी आफूतिर यसो फर्केर विचार गर्दाखेरि ए म त साँच्चै नै छ नि, म त रियल हो नि भन्ने महसुस हुन्छ हुँदैन। तर हामीले चाहिँ अरू सबै संसारको प्राणी भन्दाखेरि चाहिँ म मात्र रियल हो र अरू सबै फेक होला भन्ने, असत्य होला भन्ने खालको सोच हुन्छ। अनि त्यो सोच भएपछि भित्रको मनको जुन एउटा बोधिचित्तको भावना छ त्यो पनि फितलो हुन्छ। त्यसैले भित्रको भावना चाहिँ फितलो हुन नदिनको लागि आफूलाई उदाहरणको रूपमा सबभन्दा पहिला हामीले लिनु पर्यो। अब आफू भनेपछि त म त पक्का छु, म रियल हुँ, म सत्य हुँ, म साँचो अर्थमा छु र म सुख चाहन्छु, म आनन्द चाहन्छु, म सफल चाहन्छु, म हरेक राम्रो कुरा मलाई होस् भन्न चाहन्छु र कुनै पनि नराम्रो कुरा म माथि नहोस् भन्न म चाहन्छु भन्ने भावना त छ नि तपाईँ हाम्रो, त्यो विचार त छ नि। त त्यसैले गर्दा जस्तो यो सोच तपाईँ हाम्रो छ, जस्तो यो भावना तपाईँ हाम्रो छ, त्यस्तै विचार भावना अरू सबै प्राणीको छ। चाहे त्यो दृश्य अदृश्य जस्तो सुकै प्राणी होस्, छिनो मसिना भुसुना किरादेखि लिएर चाहिँ तपाईँको देवलोकको चाहिँ देवता, उच्च कोटि चाहिँ देवलोकको चाहिँ तपाईँको ब्रह्मलोकदेखि ल्याएर चाहिँ यो संसारको सबैभन्दा चाहिँ तपाईँको के भन्छ एउटा सम्पन्न देवताहरूसम्म यो सबै प्राणी हुन्। त्यसैले त्यो सबै प्राणीको सोच र विचार र भावना भनेको जस्तो तपाईँ हाम्रो छ त्यस्तै उनीहरूको छ। त्यस कारणले गर्दाखेरि यो विचारको हिसाबले सोच्ने हो भने यो संसारको दृश्य अदृश्य प्राणीहरूदेखि ल्याएर तपाईँ हामी मनुष्य देवताहरूसम्म केही फरक छैन, सबै समान छ। किनभने हामी सबैको सुख इच्छा गर्ने, दुःख इच्छा नगर्ने जुन भावना छ, विचार छ, त्यो एकदम समान छ, त्यो बराबर छ। त्यसैले अब यो विचार हाम्रो यसरी हामीले यसो सोच्दाखेरि चाहिँ अनि बल्ल हाम्रो मनमा लाग्छ ए मैले पाउनु पर्छ नि, मैले त एकदम शान्ति सुख भोग गर्नु पर्छ नि, मैले त भनेको जस्तो वातावरण मैले मिल्नु पर्छ नि भन्ने जुन एउटा दाबी गर्छौं नि, हामी डिमान्ड गर्छौं नि, हो त्यस्तै ए यो त म आफूलाई मात्र मैले यसरी सोच्दाखेरि यो त सेल्फिश रहेछ, यो त स्वार्थ रहेछ। वास्तवमा त संसारको सबै प्राणीले नै सबैले नै त्यसरी सोच्ने गर्छन् भनेपछि अनि यो हिसाबले पनि त हामी एकदम समान रहेछौँ, एउटै रहेछौँ, इक्वल रहेछौँ भन्ने हामीले बुझ्छौँ। त्यो बुझेपछि अनि सबै प्रतिको एक किसिमको एउटा समान व्यवहार गर्ने विचार भावना तपाईँ हामीमा जाग्छ है। त्यसैले गर्दा यो
अब छोटकारीमा भन्नुपर्दाखेरि महायान वज्रयानको चाहिँ मूल सिद्धान्त भनेको अनि यही हो, पर कल्याण, पर चाहिँ तपाईँको उद्धार है सबैको निम्ति। त्यसैले आज जुन एउटा पुण्य कर्म तपाईँ हामी गर्न गइरहेको छौँ, यो पुण्य कर्म चाहिँ सबै संसारको प्राणीको दुःख मुक्ति भन्नाले तर्नु, यो संसारबाट यो दुःखको चक्रबाट तर्नु है। र तरेर मात्र होइन, तर्नु मात्रले त निर्वाणा भन्छ। निर्वाणा भन्नु र अनि बुद्धत्व भनेर चाहिँ के भन्छ महापरिनिर्वाण भनौँ या वास्तविक बुद्ध अवस्था चाहिँ बौद्धिक ज्ञान चाहिँ त्यो धेरै फरकको कुरा हो। सामान्य रूपमा तपाईँ हामीले त्यो निर्वाण भनेको र अनि बुद्ध ज्ञान अथवा बुद्ध अवस्था भनेको एउटै होला भनेर तपाईँ हामीले सोचिरहेको हुन्छौँ, तर त्यो होइन। निर्वाण भनेको मुक्त अवस्था मात्र हो, तरेको अवस्था मात्र हो। मुक्त अवस्था त हो, तर सबैको उद्धार गर्न सक्ने त्यो क्षमता राख्छ त भन्दाखेरि राख्दैन। पूर्ण रूपमा सबैको चाहिँ उद्धार गर्न सक्ने क्षमता तब राख्दछ जब हामी बुद्ध ज्ञान प्राप्त गर्दछ, बुद्ध अवस्थामा पुग्दछ पूर्ण रूपमा। त्यसैले गर्दा सम्बोधि लाभ जब तपाईँ हामीले गर्छौँ अनि त्यतिखेर बल्ल हामी अनि मुक्त मात्र होइन, सारा संसारको प्राणीको उद्धार गर्नलाई सक्षम हुन्छौँ। त त्यसैले गर्दा हामीले यहाँनिर अब आज मैले यो धर्म शून्य जुन कर्म गर्दैछु, यो चाहिँ सारा संसारको प्राणीको मुक्ति र बुद्ध ज्ञान प्राप्तिको लागि चाहिँ मैले यो गर्दैछु भन्ने भावना चाहिँ एकदम निश्चय गर्नुपर्छ है। यो एकदम दृढ हुनुपर्छ है। यो दृढ निश्चयका साथमा चाहिँ तपाईँ हामीले आफूभित्र उत्पन्न गरेकै हुनुपर्छ। ल अब त्यसको निम्ति तपाईँले मनमनै भावना गर्नु होला। ओके, अब यसले चाहिँ सुरुको अब शरण गमन र बोधिचित्तको पाटो सक्यो। अब हामीले यहाँबाट लगभग 1 घण्टा जतिको समय धर्म सुनेर सुनाएर बिताउने छौँ। अब यो समय अवधि भरिभित्र यदि हाम्रो मनमा कुनै नराम्रो विचार भावनाहरू नराम्रो रूपमा चाहिँ उत्पन्न भएन भने अनि हाम्रो अब यो 1 घण्टा चान्चुनको समय चाहिँ एकदम चाहिँ के भन्छ पुण्य लाभ हुने र पुण्यले राम्रो गति लिने एउटा घडी हुनेछ। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले एकदम शान्तसँग सुनौँ र म तपाईँहरूलाई जति सक्दो सरल भाषामा अनि सुनाउने कोसिस गर्दै जानेछु। अब भारतको टपिकमा हामी सिधै जाउँ। यो भारतको विषयमा अस्ति तपाईँ हामीले चर्चा गर्यौँ, दोस्रो भारतको विषय। हुन त अब भारत 6 प्रकारको भारत हुन्छ, 4 प्रकारको भारत जो अहिले तपाईँ हामीले चर्चा गर्दैछौँ। 4 प्रकारको भारत मध्ये प्रथम भारत भनेको यो जीवनको भारत हो। अब यो जीवन कालमा चाहिँ तपाईँ हामीले अनि यो जीवन भारतको समय अवधि भरिमा तपाईँ हामीले गर्नुपर्ने एउटै मात्र जिम्मेवारी भनेको के हो भन्दाखेरि अस्ति एउटा उदाहरण दिएको थियो नि गौँथली चराको। त्यो मैले दिएको उदाहरण होइन, यो उपमा चाहिँ तपाईँको उसमा तन्त्रमा वज्रयानको चाहिँ तन्त्र उपदेशहरूमा बारम्बार यो उपदेश चाहिँ अनि प्रयोग हुनु भएको छ। त्यसैले त्यही तन्त्रको उपदेशमा बताएको कुरालाई चाहिँ मैले तपाईँहरूलाई यहाँ सुनाएको। अब गौँथली चरा जस्तै एकदम तपाईँ हामी होसियारी हुनु पर्यो र हाम्रो अबको अगाडि जाने जुन यात्रा छ है, त्यो यात्रालाई चाहिँ अब एकदम त्यसलाई रमणीय कसरी बनाउने, त्यो अर्थपूर्ण कसरी बनाउने र त्यो एउटा सोचेको र हामीले
हामीले के लिएको लक्ष्यमा पुग्ने र गन्तव्यमा पुग्ने एउटा गति लिने खालको चाहिँ नि जोड्ने अथवा यात्रा कसरी बनाउने भन्ने कुराको चाहिँ एउटा उदाहरण त्यही हो। त्यसकारणले गर्दा अब यो जीवनकालमा हामीले के गर्नु पर्यो, यो जीवनकालमा हामीले एउटा यस्तो गुरु खोज्नु पर्यो जुन गुरुले तपाईँ हामीलाई त्यो तत्त्व ज्ञान दिन सकोस्। तत्त्विक ज्ञान है, त्यो ज्ञान भनेको कस्तो ज्ञान भन्दाखेरि जुन ज्ञान तपाईँ हामीले प्राप्त गर्नाले, तपाईँ हामीले पाउनाले तपाईँ हामी तार्न सकोस्, तपाईँ हामी मुक्त हुन सकोस्, तपाईँ हामी बुद्ध ज्ञान प्राप्त गर्न सकोस्। त्यसैले त्यो ज्ञान दिने गुरु चाहिँ सबभन्दा पहिला जीवनमा हामीले खोज्नु पर्ने हुन्छ। तर अहिले हाम्रो समाजमा तपाईँ हामी के भएको छौँ, मैले फल्ना गुरुलाई पनि आशीर्वाद लिएँ, उहाँ गुरुलाई पनि भेटेँ, उहाँ गुरुलाई पनि दर्शन गरेँ, उहाँ गुरुलाई पनि यसरी अब चिन्दछु भन्दै अनि त्यहाँबाट तपाईँको के भन्छ एउटा व्यक्ति बिचको सम्बन्ध बनाए जस्तै चिन्जानको एउटा रिलेसन वा कन्ट्याक्ट बनायो अनि खासै ज्ञान वा तत्त्व ज्ञान लिने कुरामा न गुरुले खासै पहल नै गर्यो, न तपाईँ हाम्रो पक्षबाट कुनै खासै चासो नै दियो। खालि हामी एउटा दुईजना चाहिँ तपाईँको विदेशी र चाहिँ हाम्रो नेपाली चिन्जान भएर चाहिँ अनि कहिले उता जाने, भेटघाट गर्ने, खाना खाने, घुम्न जाने, कहिले यता आउने, फेरि यताउता हाम्रो गाउँठाउँ देखाउने, घुम्न जाने, हाई हेलो गुड बाई, फेरि सी यु अगेन भन्ने खालको चाहिँ एउटा कन्ट्याक्टमा, सामान्य एउटा कन्ट्याक्टमा बसे चाहिँ तपाईँ हाम्रो अहिले गुरु शिष्यको सम्बन्ध भनेको लगभग त्यस्तै भइरहेको छ, मात्र त्यस्तै भइरहेको छ। त्यो त्यसैले गर्दाखेरि तपाईँ हामी सबैले साँच्चै नै भगवान बुद्धलाई चिन्नको लागि मूर्ति इत्यादि हेरेर चिन्न, उहाँको तीर्थयात्रा पवित्र ठाउँहरू यात्रा गरेर चिन्ने माध्यमहरू त थुप्रो हुन सक्छ। पूजा आदि गरेर चिन्ने माध्यमहरू अनेक हुन सक्छ, तर सबैभन्दा महत्त्वपूर्ण बुद्धलाई चिन्ने माध्यम भनेको, तरिका भनेको बुद्धलाई शिक्षा मार्फत चिन्न सक्नुपर्छ तपाईँ हामीले। भगवान बुद्धलाई म तपाईँहरू सबैजनालाई हात जोडेर रिक्वेस्ट गर्छु, नत्र यो जुममा फल्ना गुरु आउनुभयो, के कुरा सुनाउनु भयो अनि तपाईँहरू पनि बिचारा त्यत्रो दुःख गरेर टाइम मिलाएर अनलाइन यसरी मिलाइ बसिकिन होइन दुःख कष्ट गर्नु भएर अनि मैले पनि त्यो हुने नहुने गफहरू सुनायो, तपाईँहरूले पनि गुरुले के भन्नुभयो खै राम्रै भने जस्तो लाग्यो, तर एकदम सारमा त मैले अब यो बुझेँ भन्ने केही नै भएन भन्ने भयो भने हाम्रो समय लगभग खेरो जान्छ। त्यसैले त्यो नहोस्। म एकदम तपाईँहरूलाई हात जोडेर रिक्वेस्ट गर्छु, भगवान बुद्धलाई शिक्षाको माध्यमबाट उहाँलाई चाहिँ शिक्षा मार्फत चिन्न सक्नुपर्छ। र बुद्धलाई शिक्षा मार्फत चिन्नुको लागि हामीले कसको सहारा लिनुपर्छ भन्दाखेरि गुरुको सहारा लिनुपर्छ। अनि त्यो गुरुको सहारा लिनु पर्यो जुन गुरुले तपाईलाई तात्विक ज्ञान दियोस्, त्यो तत्त्व ज्ञान दियोस्। त्यो हामीलाई एकदम जरुरत छ। तर्नु नै छ भने है, फेरि तत्त्वमै पुग्नु छ भने तर्नु नै छ र तत्त्वमा पुग्नु नै छ भनेदेखि चाहिँ यो कुरा एकदम तपाईले ख्याल राख्नुपर्ने हुन्छ, अलिक गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। तर्नु पनि छैन, तत्त्वमा पुग्नु पनि छैन भन्ने हो भनेदेखि चाहिँ त्यो छुट्टै कुरा भयो है। त्यसैले तर्नु नै छ र तत्त्व ज्ञानमा पुग्नु नै छ भने अनि तत्त्वमै पुग्नु छ भनेदेखि चाहिँ तपाईँ हामीलाई ज्ञानै चाहिन्छ। र साँचो अर्थमा तपाईँ हामीलाई ज्ञान सिकाउने को हो भने वास्तवमा त भगवान बुद्ध नै हो, तर अहिलेको तपाईँ हाम्रो जीवनको सन्दर्भमा त तपाईँ हाम्रो गुरु हो।
त्यसैले यो जीवनकालमा प्रथम भर्दोको यो अवस्थामा तपाईँ हामीले एउटा पक्का चाहिँ ज्ञान दिने गुरु चाहिँ समाल्नुपर्छ। नत्र भने सेलिब्रेटीलाई चिने जस्तो मैले फल्ना गुरुलाई पनि चिनेछु, मैले कर्मापालाई नै भेटेछु, मैले हिज हलिनेस दलाई लामालाई पनि दर्शन गरेकै छु भन्ने मात्र, मैले फल्ना गुरु पनि भेटेँ, मैले काकी गुरु पनि चिन्छु, मैले साक्या गुरु पनि चिन्छु, मैले घिलो गुरु पनि चिन्छु, उहाँ त मेरो एकदम परिवार जस्तो, उहाँ त मेरो पार्टनर जस्तो, उहाँ त मेरो चाहिँ साथी जस्तो भन्ने खालको सम्बन्ध भयो भने खासै त्यसले त्यति अर्थ राख्दैन मेरो विचारमा। त्यसैले भगवान बुद्धले तपाईँ हामीलाई वास्तवमा सिकाउनु भएको कि ज्ञान हो है, उहाँले हामीलाई सिकाउनु भएको चाहिँ ज्ञान हो। भगवान बुद्धको पुनर्जन्म भएको नै ज्ञान हो, ज्ञानको लागि हो। तपाईँ हामी लुम्बिनीमा भगवान बुद्ध जन्म्यो भन्छौँ नि, किन जन्मिनु भयो त? उहाँ घुम्नलाई टुरिस्टको रूपमा आउनु भएको त होइन, हामीलाई हो यही तत्त्व ज्ञान दिनलाई उहाँको जन्म भएको। त्यसैले भगवान बुद्धको पुनर्जन्म र विभिन्न रूपमा जन्म, विभिन्न अवस्थामा जन्म भनेको खाली केवल यो तत्त्व ज्ञान दिनको लागि हो। त्यसैले यो कुरामा मैले एकदम जोड दिएर एउटा स्ट्रङ एम्फेसिस गरेर चाहिँ तपाईहरुलाई यो कुरा मैले बारम्बार दोहोऱ्याउनुको कारण यो हो। किनभने चाहिँ हामीले अब बुद्धको शिक्षाको नाममा थुप्रो कुराहरू सुन्न जान्छौँ, तर अलिकति गम्भीरतापूर्वक जानु सकिरहेको छैन। हुन त हाम्रो नेपाली समाज, अब नेपाली मात्र हैन, भारतमा पनि, इन्डियामा पनि हाम्रो प्राय जस्तो तपाईँ हाम्रो समाजमा के छ भनेदेखि चाहिँ एउटा यस्तो संस्कार छ कि त्यो संस्कारले हाम्रो बुद्धि बन्द गरेको छ है। यस्तो त्यो संस्कारमा यति बाँधिएको छ कि त्यसैले गर्दा हाम्रो बुद्धि भगवान बुद्धलाई शिक्षा मार्फत कसरी चिन्ने भन्ने कुराको त्यो बुद्धि नै हाम्रो चाहिँ बन्द भएको छ कि त्यो संस्कार तपाईँ हाम्रो एकदमै बलियो छ है। त्यसैले त्यसकारणले एकचोटि भगवान बुद्धको चाहिँ शिक्षा ला अलिकति गहिरिएर त्यसमा चाहिँ अलिकति प्रवेश भएर है, प्रवेश गरिकिन अनि अलिकति चासो लिनुपर्ने हो। तर प्राय जस्तो तपाईँ हाम्रो संस्कारमा के भयो, भगवान बुद्ध भनेको एउटा महामानव हो, उहाँ भनेको शान्तिको दूत हो। अनि तपाईँ हामीले सधैँ भन्ने गर्छौँ नि, शान्तिको अग्रदूत भनेर। शान्तिको अग्रदूत भनेपछि त अब माथिबाट कसैले पठाएको त्यो म्यासेन्जर भन्ने एउटा क्रिस्चियन कन्सेप्ट भयो नि त, त्यो त है, त्यो थिएस्टिक रिलिजनको चाहिँ एउटा कन्सेप्ट भयो नि त। भगवान बुद्ध त कसैको दूत पनि होइन, कसैको चाहिँ म्यासेन्जरको रूपमा आउनु भएको के भन्छ कुरै होइन। शान्तिको अग्रदूत भन्छ, अग्रदूत हुनै सक्दैन उहाँ। शान्तिको चाहिँ वास्तविक के भन्छ एउटा नायक हो उहाँ त है। शान्तिको चाहिँ एउटा के भन्छ वास्तविक नायक भनेको शान्ति नायक हो उहाँ, शान्ति दूत होइन। त्यसैले गर्दाखेरि अलिकति हामीले भगवान बुद्ध भनेको त्यो एकदम हाम्रो नेपालमा जन्मेको अनि उहाँ भनेको एकदम शान्त महापुरुष हो, महामानव हो, अनि उहाँले सिकाएको चाहिँ शान्ति, त्यो बाहेक अरू केही सिकाउनु भएको छैन भन्ने खालको चाहिँ हाम्रो जुन एउटा लिमिटेड सोच छ नि, त्यो चाहिँ हाम्रो उहाँलाई चाहिँ शिक्षाको माध्यमबाट बुझ्ने जुन एउटा बुद्धि छ त्यो बन्द भएको कारणले हो यो भएको हो। त त्यसैले गर्दाखेरि चाहिँ अलिकति प्रवेश गर्नु खोज्नु पर्यो हामीले है, अनि अलिकति बुझ्न खोज्नु पर्यो उहाँप्रति हामीले चाहिँ शिक्षा, उहाँको शिक्षालाई अलिकति खुल्ला हृदयले चाहिँ के हो त भगवान बुद्धले बताएको शिक्षा भनेर अलिकति भए पनि वास्ता गर्नु पर्यो, हामीले चासो गर्नु पर्यो है। खालि हामी बुद्ध नेपालमा जन्मेको भन्ने बाहेक अरू केही नगर्ने अनि त्यस्तो प्रवृत्ति तपाईँ हाम्रो छ नि त। त्यस कारणले गर्दाखेरि उहाँको शिक्षालाई चाहिँ अलिकति भित्रैबाट अनि कोटाएर हेर्ने जुन एउटा संस्कार तपाईँ हामीमा अहिले स्थापित हुनु एकदम जरुरत छ। सामान्य रूपमा के भन्छ, तपाईँ हामीले भगवान बुद्धलाई आदर चाहिँ गर्छौँ है, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो जो कोही पनि होस्। आम चाहिँ तपाईँको मानिसहरूले बुद्धलाई चाहिँ आदर चाहिँ श्रद्धा चाहिँ गर्छ है, तर के भनेर गर्छ
खालि उहाँ महामानव हो, शान्तिको अग्रदूत हो भन्ने कुरामा मात्र सीमित भएर चाहिँ मान्ने बाहेक भगवान बुद्धलाई साँचो अर्थमा उहाँ के हो त, उहाँको शिक्षाको अथाह त्यो गहिराई के हो त भन्ने कुरा बुझेर चाहिँ अनि चिन्ने व्यक्ति कोही पनि छैन। त्यसरी चिनेर चाहिँ उहाँप्रति श्रद्धा र आस्था राख्ने मान्छे तपाईँ हामी माझ खासै कोही पनि छैन। त्यसैले गर्दाखेरि भगवान बुद्धको शिक्षाबाट हामीले लाभ कसरी लिने भन्ने कुरा चाहिँ अलिकति तपाईँ हाम्रो चासो हुनु पर्यो। अनि उहाँको शिक्षाको गहिराइमा अलिकति जाने कोसिस तपाईँ हाम्रो हुनु पर्यो। अनि त्यसको निम्ति चाहिँ एउटा राम्रो गुरु चाहिँ तपाईँ हामीले थापेको हुनुपर्छ। राम्रो गुरु थाप्यो भने अनि उहाँ गुरुको सहारा र सहयोगको माध्यमबाट अनि हामीले त्यो तत्त्व ज्ञान पाउनको लागि चाहिँ ठुलो मद्दत पाउनेछ। र यो जीवनकालमा प्रथम वार्धक्यको अवस्थामा हामीले गर्नुपर्ने काम त्यति हो, राम्रो गुरुको सङ्गतमा आउने र तत्त्व ज्ञान कसरी पाउने भन्ने कुरामा तपाईँ हामी लागि पर्नु पर्यो है। त्यो लागेपछि त्यो कुरा चाहिँ खालि एउटा के भन्छ यो बुद्धिको अवस्था के भन्छ लेभलबाट अनि बुझ्ने मात्र नभइकन त्यसलाई अभ्यासको माध्यमबाट अनि महसुस गर्ने कोसिस पनि तपाईँ हामीले जारी राख्नुपर्छ। र यसरी यो जीवनकालमा हामीले राम्रोसँग अनि त्यो गर्न सकेको खण्डमा अनि यो प्रथम वार्धो चाहिँ एकदम अब सम्पन्न हुनेछ, सफल हुनेछ, त्यो अर्थपूर्ण हुनेछ। अनि त्यसपछि अनि दोस्रो वार्धोको कुरा, अब यो केही जेनरल कुराहरू है, यो जेनरल कुराहरू मैले हजुरहरूलाई सुनाउन एकदम जरुरत ठाने। तपाईँ हाम्रो समाजमा त्यही छ कि अहिले एकदम गहिरिएर चाहिँ तपाईँको बुझ्ने कोसिस चाहिँ खासै कसैले नगर्ने अनि खालि एउटा श्रद्धा र चाहिँ तपाईँको के भन्छ सीमित विचार भावनाको आधारमा श्रद्धा र आदर गर्ने बाहेक अनि गहिरिएर चाहिँ शिक्षाको माध्यमबाट बुझ्ने कोसिस चाहिँ खासै कसैले नगर्ने त्यस्तो छ। अब दोस्रो वार्धोको क्रममा अब हाम्रो शरीरको चाहिँ नि यो शरीर चाहिँ तपाईँको पञ्चतत्त्वले बनेको हुन्छ भनेर अस्ति मैले भनेको थिएँ। अनि यो पञ्चतत्त्वले बनेको शरीर जब मृत्यु हुन्छ त त्यो मृत्यु हुनु भनेको के हो भन्दाखेरि त्यो पञ्चतत्त्वको सन्तुलन बिग्रेर त्यो पञ्चतत्त्वले काम गर्न छोड्न थालेपछि चाहिँ अनि त्यहाँबाट त्यसमा निर्भर भएर बसेको त्यसमा एक किसिमको भर परेर बसेको हाम्रो जुन एउटा भित्रको चित्त छ, अहिले अब सामान्य रूपमा तपाईँ हामीले आत्मा भनौँ न, वास्तवमा त बुद्धिज्ममा बौद्ध शिक्षामा चाहिँ आत्मा भन्ने कुरालाई स्वीकार्दैन, तर अहिले तपाईँ हामीले बुझ्नको निम्ति आत्मा भनौँ न। त्यसैले गर्दा त्यो भित्रको आत्मा चाहिँ हाम्रो आत्मा चाहिँ अनि यो शरीरबाट बिछोड तब हुन पुग्छ जब यो पञ्चतत्त्वले काम गर्न छोड्छ, यसको सन्तुलन बिग्रिन थाल्छ पूर्ण रूपमा। अनि त्यो क्रममा अब यो क्रमबद्ध रूपमा हुन्छ। क्रमबद्ध रूपमा कसरी हुन्छ भन्ने कुरो अस्ति सबभन्दा पहिला के भन्छ पृथ्वीको तत्त्व साक्षुला थिम्बा, पृथ्वीको तत्त्व चाहिँ जब त्यसको सन्तुलन बिग्रिन्छ त अनि त्यतिखेर हामीलाई के हुन्छ भन्ने कुराहरू अस्ति मैले बताएको थिएँ। तीनटा मुख्य कुराहरू है, त्यो तीनटा मुख्य कुराहरू के हुन् भन्ने कुरा तपाईँहरू सबैले याद छ? अब बाहिरी रूपमा चाहिँ हाम्रो के भन्छ यो शरीर खुट्टाले चाहिँ जिउ थाम्न नसक्ने लगायतका कुराहरू भयो हैन। अनि त्यस्तै प्रकारले अनुहारहरू फुस्सो हुने अनि दाँतहरूमा चाहिँ तपाईँको त्यो कालो कालो दागहरू बस्न थाल्ने त्यस्तो खालको बाहिरी लक्षणहरू देख्छ भने अनि भित्री रूपमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदम एउटा गहिराइमा चाहिँ त्यो खोल्छा जस्तोमा चाहिँ ऊ एकदम डुबेर गएको जस्तो चाहिँ महसुस हुने, उसलाई एउटा ठुलो मैदानमा बसेको छ भने त्यो जमिनै भाँसिएर चाहिँ कहाँ चाहिँ तपाईँको तल गहिराइमा चाहिँ खसेको जस्तो महसुस हुने। अनि त्यसको अब सङ्केतको रूपमा चाहिँ अनि त्यो हस्पिटलको के भन्छ बेडमा लास्ट स्टेजमा बसेका व्यक्तिहरू अनि त्यो स्टेजमा
बाट गुजिरँदाखेरि चाहिँ अनि मलाई उठाइदेऊ न, मलाई अलिकति उच्च पारिदेऊ न भनेर अनि अचानक तपाईँको हात बाहिर निकाल्ने लगायतको कुराहरू भयो। त्यस्तै प्रकारले चाहिँ उहाँलाई अचानक छोपेको जस्तो उकुस मुकुस हुने जस्तो त्यस्तो खालको चाहिँ सबै किसिमको अनुभवहरू हुन्छ भन्ने कुराहरू भयो है। दोस्रो चाहिँ अनि तेस्रो कुरा चाहिँ के हुन्छ भन्यो एउटा यस्तो सङ्केत देख्छ उसले, त्यो लक्षण सङ्केत। त्यो कस्तो लक्षण भन्दाखेरि त्यो मृग जलको चाहिँ सङ्केत उसले देखा पर्छ अन्तर्मनमा। ऊ आफैले चाहिँ मात्र ऊ आफैले त्यो अनुभव गर्ने कुरा हो त्यो है, त्यस्तो देखा पर्छ भन्ने कुरा। अब यो कुराहरू बौद्ध ग्रन्थमा बताएको कुरा हो, यो त बुद्धिस्टहरूलाई हुने कुरा होला, त्यसरी नबुझ्नु होला तपाईँहरूले। किनभने यो भनेको एउटा ट्रुथ हो, यो भनेको एउटा रियालिटी हो, यो सत्यता हो। यो तपाईँ हामी सबैको जब मृत्यु हुन्छ, मृत्यु हुँदाखेरिको यथार्थ अवस्थालाई चाहिँ जस्ताको त्यस्तै बताएको कुरा हो। त्यसैले गर्दा यो कुनै कसैको व्यक्ति विशेषको विश्वासको कुरा र परम्परागत चाहिँ तपाईँको के भन्छ मान्यताको कुरा होइन। यो जस्तो पानी चाहिँ तपाईँको चिसो हुन्छ भन्ने कुरा त्यो कुनै कसै व्यक्ति विशेष वा समुदाय विशेषको विचार विश्वासको कुरा होइन नि त। पानी चिसो हुन्छ भन्ने कुरा त त्यो त वास्तविक सत्यता हो नि, त्यो व्यवहारिक सत्य हो नि त त्यो। त्यसैले त्यो व्यवहारिक सत्य चाहिँ सबैको लागि बराबर समान तपाईँको लागू हुन्छ। त्यसैले जसरी पानी चाहिँ सबैको लागि चिसो हुन्छ तपाईँ हामी सबैको लागि, त्यसरी नै यो मृत्युको क्रममा यो हुन्छ भन्ने कुराहरू चाहिँ केवल बुद्धिस्टहरूलाई मात्र हुने कुरा होइन। यो चाहे धर्मको हिसाबले क्रिस्चियन मुस्लिम लगायतका जो कोही पनि होस्, अनि समुदायको हिसाबले चाहिँ पश्चिममा पूर्वेली जो कोही पनि होस्, सबैको लागि हुने कुरा हो यो है। त्यसैले रियालिटी अप्लाइज इक्वली टु अल है। सत्यता भन्ने कुरा सबैको लागि समान हुन्छ है। त्यसैले यो सबैले हुने कुरा हो। यो भगवान बुद्धको शिक्षाको विशेषता नै त्यो हो। भगवान बुद्धको शिक्षा भनेको उहाँ व्यक्ति विशेषको सोच विश्वास र मान्यताको कुरा होइन। भगवान बुद्धले जति पनि दिनुभएको उपदेश छ त्यो उपदेशहरू चाहिँ तपाईँको सत्यतालाई जस्ताका त्यस्ता अभिव्यक्त गरेको मात्र हो। पानी चिसो हुन्छ, आगो जलनशील हुन्छ, खुर्सानी पिरो हुन्छ भने जस्तै हो। पिरो हुन्छ, चिसो हुन्छ, जलनशील हुन्छ भन्नु कुरा यो भनाइ चाहिँ कुनै व्यक्ति विशेषको फिलोसफी दर्शनको कुरा होइन। यो दर्शनको कुरा होइन, यो विश्वास र मान्यताको कुरा होइन। यो रियालिटीलाई सत्यतालाई जस्ताका त्यस्तै अभिव्यक्त गरेको कुरा हो। त्यसैले भगवान बुद्धको उपदेश भनेको बनावटी हुँदैन। सत्यता यथार्थभन्दा 1% माथि पनि हुँदैन, 1 इन्च तल पनि हुँदैन। जस्ताका त्यस्तै है उहाँले अनि व्यक्त गर्नुभएको बताउनु भएको कुरा हो। अब त्यसपछि दोस्रो भयो अनि त्यसपछि यो पृथ्वी हाम्रो शरीरको पृथ्वी तत्त्वले काम गर्न अनि छोडेपछि चाहिँ त्यो सन्तुलन बिग्रेपछि चाहिँ हाम्रो आँखाले चाहिँ काम गर्न छोड्न थाल्छ। आँखा कमजोर हुँदै गएको जस्तो हुन्छ। त्यसैले लास्ट त्यो स्टेजमा पुगेको व्यक्ति अनि उसको आँखाको भिजन जो छ त्यो दृश्य चाहिँ एकदम कमजोर हुँदै बेलुका बेलुका तपाईँ हाम्रो चाहिँ के भन्छ त्यो अन्धकार हुने बेलामा सबै अलिकति एक किसिमको अन्धकार छाउँदै जान्छ, त्यस्तै अनुभूति हुन्छ भन्ने कुरा बताउनु भएको छ है त। अब यहाँनिर यो पृथ्वीको तत्त्व बिग्रिनु भनेको यसलाई चाहिँ भारतको उपदेशमा भारतको ग्रन्थमा के भनेछ भन्दाखेरि यसलाई लिन हुने भन्ने शब्द प्रयोग गरेको छ। लिन है, नेपालीमा लिन भन्छ। लिन भनेको एक आपसमा त्यो प्रवेश भएर जाने है, डिजल्भिङ इन्टु वान अनदर। इङ्ग्लिसमा त्यसरी जस्तो हो एक थोपा पानी चाहिँ एक कप पानीमा मिसिए जस्तो हाम्रो शरीरको चाहिँ जुन एउटा पृथ्वीको तत्त्व छ त्यो पृथ्वीको तत्त्व चाहिँ अनि जल तत्त्वमा लिन हुन्छ अथवा त्यसमा चाहिँ तपाईको विलय हुन्छ भनिन्छ है त।
त्यसमा डिसल्भ हुन्छ भनिन्छ। त्यसपछि अब दोस्रोमा चाहिँ अनि साचुला थिम्बा चुम्बेला थिम्बा त्यसपछि अनि हाम्रो शरीरको जल तत्त्वले काम गर्न छोड्छ। The dissolution of water element in our body starts to dissolve है त। त्यसैले त्यो हाम्रो त्यो डिजोल्युसन चाहिँ अब सुरु हुन्छ त्यो जल तत्त्वको। शरीरको जब जल तत्त्वले अनि काम गर्न छोड्छ त त्यसको निम्ति पनि तीनटा लक्षणहरू तीनटा संकेतहरू याद गर्नुहोस् है। अनि बाहिरी संकेतको रूपमा लक्षणको रूपमा के देखा पर्छ भन्दाखेरि तपाईको त्यो मृतक व्यक्तिको चाहिँ अनि नाक र मुखहरू एकदम ड्राई भन्छ नि त्यो सुक्खा हुने कि त्यो एकदम सुकेर जाने, नाकहरू पनि एक किसिमको त्यो भाँसे जस्तो हुन्छ नि, अनि जस त्यो एकदम ड्राई हुन्छ, त्यो ओठहरू फुट्ने हैन, अनि जस त्यो तरल पदार्थ भनेको खासै केही नदेख्ने जस्तो हुन्छ। अनि सधैँ तपाईँ हामीले आफ्नो जिब्रो यसो बाहिर निकालेर हेऱ्यो भने आफ्नो आँखाले त्यसको टुप्पो लगभग देख्छ नि त। तर हाम्रो जल तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ अनि हामीले आफ्नो जिब्रो बाहिर निकालेर यसो हेर्नु खोज्छ त आँखाले देख्न सक्दैन भनिन्छ है। अनि जिब्रो पनि के भन्छ, एक किसिमको त्यो लटपटे जस्तो कि। अहिले त तपाईँ हाम्रो जिब्रोको काम तपाईँ हामीले आफ्नो काबुमा राखेर गर्न सक्छौँ नि, तर जल तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ अनि जिब्रोको त्यो कन्ट्रोल हराउँछ है, एक किसिमको त्यो लटपटे जस्तो हुने कि। त्यसैले बाहिरी लक्षणहरू यस्तो यस्तोहरू हुन्छन् जल तत्त्वले काम गर्न छोड्दाखेरि। दोस्रो, भित्रको चाहिँ अनि अनुभूति के हुन्छ त त्यो मृतकलाई, त्यो व्यक्तिलाई है त, कि त्यतिखेर जल तत्त्वले काम नगर्दा के अनुभूति हुन्छ भन्दाखेरि चाहिँ अनि एकदम एक्कासी उसलाई रिस उठ्ने, एक्कासी डर लाग्ने, एक्कासी उसको मनमा चाहिँ चिन्ता लाग्ने, झट्का लाग्ने हुन्छ नि, त्यो शान्तसँग बस्नै नसक्ने, त्यो एकदमै पट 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 हुन्छ नि, एकदम मनै एकदमै चाहिँ तपाईँको त्यतिखेर त्यो चिन्ताले छटपटाए जस्तो कि अब है, त्यो छटपटपन चाहिँ आउँछ। अनि त्यतिखेर उसलाई शान्तिले जे कुरा भन्दा पनि एकदम एक्कासी रिसाउने है, रिसाइहाल्ने हो, त्यस्तो खालको। अब यो मैले छोटकारीमा बताउँदैछु, भारतको उपदेशहरूमा ग्रन्थहरूमा यो लगायतका अन्य पनि तपाईँको धेरै अनुभूतिहरू हुन्छ भन्ने कुरा बताएका छन्। अहिले तपाईँलाई छोटकारीमा यति कुरा भन्दैछु। अनि त्यसपछि तेस्रोमा चाहिँ अन्तर्मनमा अनि उसले चाहिँ के देख्छ भन्दाखेरि तपाईँको मिक्यु मेचर, मेखेर भनेको नेपालीमा के भन्छ, त्यो एउटा किरा हुन्छ नि, जुनकिरे भन्ने किरा। त्यो जुनकिरे किरा चाहिँ यसो हामीले राति उडिरहेको देख्दाखेरि त्यो एकदम स्पष्ट लाइट पनि हुँदैन, अनि तर हामीले देख्न सक्ने लाइट चाहिँ हुन्छ, त्यो मधुरो लाइट हुन्छ नि, हो त्यस्तो खालको एउटा दृश्य देखिन्छ भनिन्छ। इङ्ग्लिसमा के भन्छ त्यो जुनकिरेलाई, फायर फ्लाइ भन्छ कि हो त्यो फायर फ्लाइ। त्यसैले गर्दाखेरि चाहिँ अनि आन्तरिक रूप अन्तर्मनमा चाहिँ उसले चाहिँ देख्ने अनुभूति गर्ने कुरा चाहिँ त्यो हो। अब यो कुरा याद गर्नु होला है, मैले तपाईलाई प्रत्येक चाहिँ त्यो तत्त्वले काम गर्न छोड्दाखेरि तीनटा कुरा हुन्छ भन्ने कुरा बताउँदै जाँदैछु। बाहिरी
लक्षण के हुन्छ, संकेत के हुन्छ, भित्री अनुभूति के हुन्छ र अन्तर्मनमा उसले के अनुभव गर्छ भन्ने कुरा। त्यसैले त्यो अन्तर्मनको कुरा जो दृश्यहरू देख्छ भन्ने कुरा मैले जो बताएँ त्यो विषयमा तपाईँ हामी अहिले पछि चर्चा गर्नेछौँ। मैले त्यो डिटेलमा तपाईँलाई चाहिँ त्यो के कारणले देखेको वास्तवमा हो के भन्ने कुरा मैले तपाईँलाई स्पष्ट पार्नेछौँ। अनि त्यसपछि साचुलिथिम चुमेलाथिम अनि मे त्यसपछि अब आगो भयो है, अग्नि। आगोको तत्त्वले हाम्रो शरीरको आगोको तत्त्व ओके सरी अनि अर्को कुरा यो जल तत्त्वले काम गर्न छोड्दै गएपछि चाहिँ त्यहाँबाट कानले सुन्ने कम हुँदै जान्छ। बुझ्नुभयो नि त? कुनै आवाज सुनिरहेछ भने त्यो मधुर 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 हुँदै अनि त्यो चराचुरुङ्गीको आवाज हो कि त्यो गाडी चाहिँ तपाईँको प्लेनको आवाज हो कि अथवा कुनै मान्छे वा के को आवाज हो भन्ने कुरा उसले खासै छुटाउन नसक्ने, खालि एउटा आवाज मात्र सुनेको जस्तो हुने तर यही हो भनेर ठ्याम्याउन नसक्ने। त्यसरी चाहिँ त्यो आँखाले के अरे कानले सुन्ने काम पनि अनि छोड्दै जान्छ। त्यो त्यस्तो हुन्छ जल तत्त्वले काम गर्नु छोड्दाखेरि चाहिँ त्यस्तो हुन्छ। त्यसपछि अब भयो अग्नि तत्त्व। अब हाम्रो शरीरको आगोको तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ अनि सचुलथिम छु मेलाथिम अनि त्यसपछि मेलुङलाथिम। ओके ठिक छ। अब यो हाम्रो शरीरको आगोको तत्त्वले काम गर्न छोड्दाखेरि फेरि तीनटा कुरा हुन्छ है त। बाहिरी लक्षण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सास फेर्दाखेरि ऊ आफूलाई एकदम त्यो हुन थाल्छ। के हुन्छ नाकबाट सास फेर्दाखेरि पनि नाकभित्र एकदम चिसो लागे जस्तो, मुखबाट सास फेर्दाखेरि पनि हामी आफूलाई मुखभित्रै चिसो लागे जस्तो हुन्छ नि। त्यो एक किसिमको त्यो फ्रिजमा पसेको जस्तो त्यस्तो खालको एकदम नमिठो खालको चिसोपन महसुस हुने, उसलाई चाहिँ त्यो एक किसिमको के भन्छ जाडो जस्तो महसुस हुने त्यस्तो हुन्छ। त्यो सास फेर्दाखेरि पनि आफ्नो सासले पनि उसलाई एकदम चिसो बनाएको जस्तो चाहिँ नि पीडा हुन्छ त्यस्तो। अनि आगोको तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ अनि मुख्य लक्षण चाहिँ के हुन्छ भन्दाखेरि शरीरको त्यो ताप हराउँदै जान्छ। त्यो वार्मथ हुन्छ नि। अहिले त तपाईँ हाम्रो तातोपन छ नि, जता छो पनि तातै छ। तर जब यो अग्नि तत्त्वले काम गर्न छोड्छ त हाम्रो शरीर चाहिँ अनि चिसिँदै जान्छ, त्यो चिसो हुँदै जान्छ। अब त्यो सुरु कहाँबाट हुन्छ भन्ने कुराको केही ग्यारेन्टी छैन। कोही कसैलाई खुट्टाबाट चिसिँदै आउने, कोही माथि शिरबाट चिसिँदै जाने, कोही हातबाट चिसिँदै आउने, अनेक हुँदो रहेछ है। जोस् त्यसरी चाहिँ यो शरीरको जुन एउटा ताप छ त्यो ताप चाहिँ हराउँदै जान्छ, त्यो घट्दै जान्छ। अनि त्यो बाहिरी लक्षण भयो। अनि भित्री रूपमा उसलाई के अनुभूति हुन्छ भन्दाखेरि चाहिँ अनि उसको मन चाहिँ है भित्रको आत्मा भनौँ न, आत्मा यो कुरा याद राख्नु होला। भगवान बुद्धको शिक्षाले आत्मा भन्ने कुनै पनि अस्तित्वलाई आत्माको अस्तित्व हुँदैन, त्यसैले आत्मा भन्ने कुरा स्वीकारिन्न भनिन्छ। तर यहाँ मैले तपाईँलाई आत्मा भन्ने शब्द प्रयोग गर्दैछु किनभने तपाईँहरूले त्यो सुन्दा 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 अनि त्यो हामीलाई बुझ्न सजिलो जस्तो लाग्छ कि अहिले तत्काललाई, त्यसैले मैले त्यो हिसाबले प्रयोग गर्दैछु। अनि त्यसैले भित्र चाहिँ अब भित्री मन चाहिँ त्यो चित्त विज्ञान चाहिँ आत्मा चाहिँ भनौँ कस्तो हुन्छ भन्दाखेरि कहिले चाहिँ हामी कहिलेकाहीँ एकदम थकित भएको बेलामा यसो एकहोरो यसो म्युजिकहरू सुनेर बसिरहँदाखेरि चाहिँ अनि हामी बिस्तारै निदाउन पुग्छौँ नि, त्यतिखेर आफू आसपासमा भएको मान्छेहरू पनि स्पष्ट एकछिन देखे जस्तो हुने, फेरि एकदम त्यो हराउने त्यस्तो हुन्छ नि। हो त्यस्तै हुन्छ। त्यतिखेर यो हाम्रो शरीरको चाहिँ आगोको तत्त्वले काम गर्नु छोड्दाखेरि यो मन कहिले एकदम स्पष्टै उसले सोच्न सक्ने, कहिले अचानक त्यो एकदम निदाएको जस्तो हुने, कहिले चाहिँ आफ्नो मान्छेहरू सबै अनुहार देख्दाखेरि चिन्ने, कहिले चाहिँ अब कसैलाई पनि नचिन्ने, त्यस्तो अचानक त्यस्तो हुन्छ।
त्यतिखेर चाहिँ यो हाम्रो शरीरको चाहिँ आगोको तत्त्वले काम गर्न छोडेको लक्षण हो भनिन्छ त्यो। अनि बाहिरको संसार यसो हेर्यो भने पहाड, जङ्गल, घर इत्यादि सबै त्यस्तै देख्छ। केही न केही त छ, तर यही हो भन्ने कुरा हामीले ठ्याम्माउन नसक्ने है, त्यो छुटाउन नसक्ने त्यस्तो हुन्छ। यतिखेर अनि नाकले सुँघ्ने जुन एउटा क्षमता छ, त्यो नाकले सुँघ्ने र गन्ध चाहिँ तपाईँको महसुस गर्न सक्ने क्षमता छ, त्यो हराउँछ यतिखेर। र अन्तर्मनमा अनि मृत्यु मेकेर धुवादान अन्तर्मनमा चाहिँ अनि के सङ्केत देखा पर्छ भन्दाखेरि धुवाको सङ्केत देखा पर्छ भन्छ। धुवा जस्तो है, फेरि धुवा नै देख्छ भन्ने कुरा होइन, तर हेर्दाखेरि लगभग धुवा जस्तै आकारको भनौँ या त्यस्तै खालको एउटा सङ्केत चाहिँ लक्षण चाहिँ महसुस गर्छ भन्ने कुरा छ है त। यो कुरा याद गर्नु होला। अनि यतिखेर अब नाकले सुँघ्ने जुन एउटा क्षमता छ त्यो बिग्रिँदै जान्छ। त्यसपछि ससुला थियौँ, चुमेला थियौँ, मेलुङला थियौँ। अब लुङ भनेपछि के भयो? वायु है, त्यो विन्ड, एयर भन्छ नि त्यो। अब त्यो हावा भनौँ न, त्यसलाई यो वायुलाई चाहिँ संस्कृतमा के भन्छ त्यो प्राणायाम भन्छ नि। जोस यो हावा तत्त्व भनौँ या वायुको तत्त्व त्यसले काम गर्न छोड्दाखेरि चाहिँ अनि फेरि तीनटा कुरा हुन्छ है त। अब बाहिरी लक्षण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि सास बढ्छ, उसको एकदमै सास बढ्छ, त्यो मुटुको धड्कन छिटो चले जस्तै है, एकदमै सास बढ्ने, सास छिटो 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 फेर्ने त्यस्तो हुने। अनि त्यतिखेर बिस्तारै बिस्तारै सास चाहिँ बाहिर जाँदाखेरि अलिक बिस्तारै लामो गरेर जाने, अनि बाहिर गइसकेपछि फेरि लगत्तै चाहिँ तपाईँको सासले भित्र तान्न नसक्ने, एकदम अप्ठ्यारो हुने। र त्यस्तै प्रकारले सास भित्र तान्यो भने फेरि त्यो सासलाई बाहिर फेर्नलाई चाहिँ कठिनाइ हुने हो। त्यस्तो खालको लक्षणहरू देखा पर्छ, त्यो बाहिरी लक्षण हो त्यो। अनि त्यतिखेर त्यो घ्यार गर्छ नि तपाईँको, सासले गर्दाखेरि घाँटीमा घ्यार गर्ने, नाकबाट पनि घ्यार गर्ने हो, त्यस्तो खालको आवाजहरू आउने। अनि त्यतिखेर चाहिँ उसको आँखा हेराइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम माथितिर मात्र हेर्ने कि सिधै हेर्न नसक्ने, खालि माथितिर हेर्ने, त्यस्तो हुन्छ त्यो आँखाको आई बलहरू। त्यो सबै अब बाहिरी लक्षणहरू हो जब हाम्रो वायुको तत्त्वले काम गर्न छोड्छ। अनि भित्र उसलाई के अनुभूति हुन्छ भन्दाखेरि चाहिँ भित्र उसलाई हुने अनुभूति भनेको अब यतिखेर चाहिँ उसलाई एकदमै दिग्भ्रमित पार्ने खालको चाहिँ नि दृश्यहरू देख्छ भनिन्छ। एकदमै उसलाई भ्रममा पार्ने खालको दृश्यहरू। अब कोही मान्छे हाम्रो गाउँतिर मैले सुनेको, मैले सानोमा कोही सिकारी मान्छे जो जीवनभर उसले चाहिँ मृग मार्नेदेखि ल्याएर त्यस्तो पापहरू काम गरेको व्यक्तिहरू एक दुईजना मरेको र त्यो मृत्यु हुँदाखेरि चाहिँ उनको पीडा के थियो र कस्तो थियो भन्ने कुराहरू मैले बारम्बार सुन्न पाएँ कि। अनि त्यो सिकारी व्यक्तिहरूको मृत्यु हुने बेलाको चाहिँ पीडा यस्तो थियो रे, मलाई चारैतिरबाट एकदम ठुल्ठुला मृगहरूले घेरेर चाहिँ मलाई मार्न आइरहेको छ, प्लिज तपाईँहरूले यसलाई चाहिँ छिट्टो धपाइदियो भनेर अनि त्यसरी कराउने, एकदम डर त्रासले चिच्याउने। त्यस्तो भएको चाहिँ मैले धेरै सुने। त्यसैले अब यो अवस्थामा जब हाम्रो यो वायुको तत्त्वले काम गर्न छोड्छ, यतिखेर चाहिँ हामीले
यो जीवनकालमा वा पूर्व जन्महरूमा एकदमै चाहिँ ठुलो नराम्रो एकदमै ठुलो चाहिँ तपाईको पापहरू नराम्रो कर्महरू गरेको छ भने अनि त्यो पाप कर्महरूको पश्चाताप हुने उलाई र त्यतिखेर त्यो पाप कर्म गरेको त्यो पाप सम्बन्धीको चाहिँ धेरै अनुभूतिहरू उसले त्यतिखेर विभिन्न दृश्यको रूपमा देख्ने त्यस्तो हुने। अब कोही मान्छेलाई चाहिँ एकदमै आफ्नो सही नसक्ने खालको चाहिँ शत्रुहरू छ भने अब त्यो शत्रुहरू चाहिँ चारैतिरबाट आफूलाई अब हमला गर्न आइरहेको जस्तो त्यस्तो दृश्य देख्न सक्छ। त्यसैले त्यो आफ्नो कर्म अनुसार वायुको तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ यो अवस्थामा पुग्दाखेरि अनि एकदमै नाना किसिमको चाहिँ भ्रमको आभासहरू उले महसुस गर्छ र उले देख्छ। अनि कतिपयले चाहिँ तपाईको यमराज भन्छ नि, यमदूत भन्छ नि, एकदम डरलाग्दो अब हुन्छ नि उसको लागि अब त्यो भन्दा बढी अब डर र त्रासको आधार के भन्छ कारण वातावरण के हुन नसक्ने त्यस्तो खालको तिनी चाहिँ के भन्छ वातावरणहरु सबै उले यतिखेर देख्छ भन्छ। अनि त्यसैले यो दृश्यहरु देख्दाखेरि यति त्रासित हुने, यति डराउने, सासै फेर्न नसक्ला जस्तो, त्यो भाग्नु पनि नसक्ने, उठ्न पनि नसक्ने, त्यो के गरौँ त्यो त्यस्तो खालको चाहिँ एउटा छटपटाइ अनुभूति हुन्छ भनिन्छ। वायुको तत्त्वले काम गर्न छोड्दाखेरि त्यो मृतकलाई भित्री रूपमा हुने अनुभूतिको कुरा है त यो। अनि त्यतिखेर एकदम मलाई बचाऊ, मलाई रक्षा गर, मलाई मार्न आयो, मलाई काट्न आयो भनेर चिच्चाउने कराउने अब तपाई हामीले धेरैले त्यो कुरा सायद सुनेको देखेको हुन सक्छ। फेरि एकदम राम्रो कर्म गरेको, पुण्य काम गरेको व्यक्तिहरुको लागि चाहिँ तपाईको त्यतिखेरको अनुभूति फेरि छुट्टै हुन्छ, बेग्लै फेरि शान्त आनन्द उचे कता चाहिँ आफूलाई नै ओहो अब म चाहिँ एकदम अब के भन्छ सुखावधी भुवनतिर अब मेरो यात्रा सुरु भयो कि के हो भन्ने महसुस हुने। भगवान बुद्ध यो जीवनकालमा तपाईं हामीले लोकेश्वर, चेनेसिक लगायतका चाहिँ अब आफ्नो हिदम, इष्ट हिदम केलाई मान्नु भएको छ हैन, जसको चाहिँ तपाईले राम्रो अभ्यास गर्नु भएको छ उहाँहरु साक्षात चाहिँ अनि त्यहाँ हाम्रो अब स्वागतको लागि, मद्दतको लागि, उद्धारको लागि उपस्थित हुनु भएको र त्यो वातावरणै उले यति आनन्दित एकदम एक किसिमको चाहिँ देवाचन नै उले महसुस गर्ने त्यस्तो खालको अनुभूति हुन्छ भनिन्छ। त्यसैले पापीलाई डर र त्रासित चाहिँ वातावरण हुन्छ भने, त्रासपूर्ण वातावरण हुन्छ भने अनि पुण्य र धर्मको चाहिँ राम्रो अभ्यास गरेको व्यक्तिको लागि त्यतिखेर फेरि एकदमै सुखमय अनुभूति हुन्छ भनिन्छ है त। अब यो कुरा तपाईले याद गर्नु होला। अनि यतिखेर अब राम्रो चाहिँ के भन्छ धर्मको अभ्यास गरेको उसहरु के भन्छ पुरुषहरु भनौं, सिद्ध योगीहरु भनौं, सिद्ध पुरुषहरुको लागि चाहिँ अनि त्यतिखेर विभिन्न सिंघमहरुबाट उहाँहरुको लागि चाहिँ अनि स्वागत गर्ने डाकिनीहरु, खाण्डोम्माहरु को चाहिँ साक्षात त्यहाँ चाहिँ उपस्थित भएको महसुस गरिन्छ भनिन्छ। अब यो चाहिँ मेरो गुरु मध्ये एकदमै सबैभन्दा महत्त्वपूर्ण गुरु एकजना सिक्किममा बस्नुहुन्छ। अनि रिम्पोछेको नाम दोर्जेन रिम्पोछे हो। दोर्जेन रिम्पोछेको उहाँको चाहिँ खाण्डो डाकिनी हुनुहुन्थ्यो। अनि खाण्डो रिम्पोछे उहाँ आफैमा एउटा एकदमै चाहिँ तपाईको सिद्ध एउटा महिला के भन्छ हुनुहुन्थ्यो, एकदमै सिद्धि प्राप्त भइसकेको। जब उहाँ बित्नुभयो, उहाँको अवसान भयो, उहाँ बित्नुभन्दा केही दिन अगाडि अनि अहिलेको हाम्रो ग्याप्चे जोङसर खेन्चे रिम्पोछे उहाँको पूर्व जन्म जोङसर खेन्चे छ्योगी लोटे। त्यसैले पूर्व खेन्चे रिम्पोछे चाहिँ उता सिक्किम ग्यान्टोकमा बस्नुहुन्थ्यो। अनि पूर्व खेन्चे रिम्पोछेको खाण्डो पनि त्यो ग्यान्टोकको राजाको दरबारमा बस्नुहुन्थ्यो। त्यसैले उहाँ खाण्डोलाई सुन्नुभयो कि तल
मेरो गुरुको खान्डो चाहिँ एकदम सिकिस्त बिरामी छ, लगभग अब उहाँ बित्नेवालामा छ भन्ने कुरा सुन्नु भएपछि माथि दरबारबाट अनि तल उहाँको दर्शन भेटको अन्तिम दर्शन भेटको लागि अनि खेन्जे रिम्पोछेको खान्डो आउनुभयो तल गुरुको चाहिँ खान्डोलाई भेट्नलाई। जब गुरुको खान्डो कहाँ आइपुग्नुभयो हाम्रो खेन्जे रिम्पोछेको चाहिँ खान्डोला, त्यो रुमभित्र प्रवेश गर्दाखेरि चाहिँ अनि खान्डो खेन्जे रिम्पोछेको खान्डोले भन्नुभयो अरे उहाँको आसपासमा रहेको लामाहरू, सेवकहरू, चेलाहरूलाई, तिमीहरू छिट्टो ढोक गर, सबैले ढोक चढाऊ, ढोक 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 भन्नु थाल्नुभयो अरे। अनि सबैले अब त्यतिकै बाटोमा ढोक भन्नुहुन्छ, खान्डोलाले किन यस्तो भन्नुभयो होला, अब सायद उहाँ धेरै बुढी भएर एकदम अब बुढेसकाल लाएर चाहिँ त्यस्तै अब भएको होला, नत्र यहाँ अब बाटोमा चप्पल छ, केही छैन, अरू मान्छेको जुत्ताहरू राखेको छ, अब यता पनि के ढोक भन्नुभयो होला भन्ने लागेछ त्यो लामा अनि त्यहाँ जम्मा भएको चेलाहरू सबैलाई त्यस्तो लागेछ। अनि उहाँ एकदम हुन्छ नि त्यसरी आत्तिँदै भित्र छिर्नु भयो अरे। अनि भित्र छिर्नु भएपछि दुईजना खान्डोको दर्शन भेट भयो। दुईजनाको दर्शन भेट भएर केही समयपछि अनि उहाँ फर्किनु भयो आफ्नै ठाउँ माथि दरबार फर्किनु भयो। अनि फर्किने क्रममा भन्नुभयो उहाँले, उहाँलाई सोध्नु भएको छ चेलाहरूले, अघि हजुरले त्यहाँ खान्डोलाकोमा छिर्नुभन्दा अगाडि हामीलाई त्यहाँ बाटोमै ढोक चढा ढोक ढोक भन्नुभयो, अनि किन भन्नुभएको खान्डोला भनेर सोद्धाखेरि चाहिँ उहाँले अब के गर्ने, अब तिमीहरूको कर्मले पुण्यले नपुगेर अब देख्न सकेन, अघि हामी जब त्यहाँ पुग्यो तिमीहरूले त कोही छैन भन्नुभयो, तिमीहरूले त केही देखेन, तर मैले हेर्दाखेरि त्यहाँ त त्यो विभिन्न सिंघमहरूबाट आएको खान्डोहरू डाकिनीहरूको त्यहाँ चाप थियो, त्यो टेक्ने ठाउँ थिएन। त्यसैले गर्दा म अत्तालिँदै तिमीहरूलाई चाहिँ सबैलाई अब ढोक चढाउ भनेको मैले खास भन्नुको कारण चाहिँ त्यो हो भन्नुभएको थियो नि। त्यसैले मेरो गुरुको खान्डोला अब लगभग बित्ने अवस्था भइसकेको थियो। त्यसैले उहाँलाई त त्यतिखेर तपाईँ हाम्रो मनुष्यको साधारण आँखाले नदेखेता पनि उहाँलाई त त्यहाँ त स्वागतको लागि त सयौँको सङ्ख्यामा त्यहाँ त तपाईँको खान्डोहरूको चाहिँ अनि जमात थियो उहाँको स्वागतको लागि भन्ने कुरा त्यतिखेर हामीले यसरी चाहिँ अनि सुन्नु पायो है। जे होस् यो कुरा मैले यहाँ किन जोडेँ भन्दाखेरि हाम्रो वायुको तत्त्वले काम गर्न छोड्दाखेरि चाहिँ अनि पुण्यवान व्यक्ति वा पापी व्यक्तिले त्यतिखेर अनुभूति गर्ने अनि वातावरण भिन्न भिन्नै बेग्ला बेग्लै हुन्छ, अनुभूति छुट्टा छुट्टै हुन्छ भन्ने कुरा बताउनलाई। त्यसपछि अनि अन्तर्मनमा अनि उसले के भन्छ के लक्षण देख्छ भन्दाखेरि तपाईँको मिक्यु मेक्यु धुवाताङ अनि त्यसपछि ढुम्मे बर्बाद बिन्दावा। ढुम्मे भन्दाखेरि चाहिँ यो हाम्रो अहिले दियो छ नि बत्ती छेमी बाल्छौँ नि हामी, अब त्यो छेमी बाल्दाखेरि तपाईँ हामीले एउटा भाँडोमा त्यो एउटा हाँडी जस्तो भाँडोभित्र छेमी बालेर राख्ने हो भने त्यो बत्ती सहितको हाँडीलाई अनि एउटा अन्धारो कोठामा राख्ने हो भने छेमी त हामीले त्यो बत्ती त डाइरेक्ट देख्दैन नि, तर त्यसको जुन त्यो उज्जवल छ त्यो बत्तीको जुन एउटा लाइट छ त्यो त हाँडीको मुखबाट यसरी चाहिँ एकदम पडपड पडपड अलिकति उज्यालो पाटो देख्छ नि, ओ त्यस्तो त्यस्तो खालको दृश्य देखिन्छ भनिन्छ त्यो अन्तर्मनले मृतकले है त। अब त्यो त्यसको बारेमा डिटेलमा पछि म बताउँछु। यो भयो अनि यतिखेर चाहिँ हाम्रो जिब्रोले स्वाद महसुस गर्ने, स्वाद टेस्ट गर्छ नि, अनुभूति गर्ने त्यो क्षमता हराउँछ यतिखेर। त्यसैले उसको मुखमा पिरो हाले त पनि खासै पिरो भन्ने पनि हुँदैन, अमिलो हाले त पनि अमिलो अनुभूति पनि खासै हुँदैन है, चिसो तातो पनि खासै त्यति फरक नपर्ने भइसकेको हुन्छ। त्यो जिब्रोको जुन एउटा सेन्सिटिभिटी छ त्यो एकदमै कमजोर भइसकेको हुन्छ। अनि यदि त्यतिखेर अब केही महसुस गरे तापनि अमिलोलाई गुलियो भन्ने, तातोलाई चिसो भन्ने लगभग उल्टा हुन्छ नि कि तपाईँको।
है त्यो एकदम ट्विस्ट हुने त्यो अनुभूतिहरू मिठो सुगन्धलाई पनि नराम्रो गन्ध जस्तो लाग्ने नराम्रो गन्धलाई पनि उसले एकदम सुगन्ध जस्तो लाग्ने राम्रो दृश्यलाई पनि नराम्रो देख्न सक्ने राम्रो आवाजलाई पनि नमिठो सुन्न सक्ने त्यसैले त्यो त्यतिखेरको अनुभूतिहरू लगभग त्यो उल्टै हुन्छ भन्छ कि है त्यसैले त्यतिखेर अब तातो चिसो राम्रो नमिठो मिठो के भन्ने कुरा खासै त्यति स्पष्टसँग छुटाउन सक्ने क्षमता हुँदैन अनि त्यतिखेर हाम्रो यो शरीरको जुन एउटा क्षमता छ यसले अनुभूति गर्ने क्षमता छ त्यो पनि कमजोर हुन्छ अनि त्यसरी कमजोर हुँदै गइसकेपछि चाहिँ त्यहाँबाट तपाईको अनि बिस्तारै हाम्रो अब भित्रको जुन चित्त विज्ञान छ आत्मा भनौं न त्यो चित्त विज्ञान त्यसलाई नाम्से भन्छ है संस्कृतमा त्यसलाई विज्ञान भन्ने शब्द प्रयोग गरिएको छ नाम्से चित्त विज्ञान है सामान्य रूपमा तपाईहरुले के भन्छौ आत्मा भन्ने गर्छौ नि अनि यो भित्रको चित्त विज्ञान चाहिँ अब यतिखेर अनि आकाश तत्वमा विलय हुन्छ भन्छ लीन हुन्छ भन्छ है अनि यो चित्त विज्ञान चाहिँ जब आकाश तत्वमा विलय हुन्छ त्यतिखेर चाहिँ अनि यो बाहिरी सास चाहिँ ठप्प रोकिन्छ त्यो बाहिरी सास पूर्ण रूपमा रोकेपछि चाहिँ त्यो अक्सिजन इत्यादि त्यसले के काम गर्दैन अनि त्यतिखेर डाक्टरले चाहिँ अब फल्ना चाहिँ अब ही इज नो मोर भनेर मृत्यु भएको भनेर चाहिँ घोषणा गर्छ यतिखेर चाहिँ के भन्छ त्यो शरीर अब त्यतिखेर यो हाम्रो चित्त विज्ञान चाहिँ आकाश तत्वमा विलय भइसक्यो आकाश तत्वमा विलय भइसक्दाखेरि चाहिँ अनि यो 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 छातीको यो हृदय हार्ट सेन्टर एरियामा चाहिँ अनि तातो हुन्छ नत्र शरीर सबै चिसो भइसकेको हुन्छ अनि तर त्यतिखेर त्यो शरीर चाहिँ अझ पनि फ्रेश नै देखिन्छ भनिन्छ एकछिनको लागि फ्रेश देखिन्छ भनिन्छ अनि अब डाक्टरहरूले चाहिँ मान्छे मृत्यु भयो भन्ने कुरा जब घोषणा गर्छ नि त्यो घोषणा गर्ने भनेको हो यतिखेर हो अब यो हाम्रो अहिले हस्पिटल क्लिनिक डाक्टर र यो विज्ञान माध्यमले चाहिँ मृत्यु भनेर अन्तिम मृत्यु भनेर घोषणा गरे तापनि अनि भारतीय उपदेशले के भन्छ त यो मृत्यु भनेको लगभग 50% मात्र हो 50% मात्र मृत्यु हो 50% मृत्यु त अझ हुन बाँकी नै छ भनिन्छ त्यसैले यो पूर्ण रूपमा मृत्यु भएको भन्दिनन् यसलाई हाम्रो टाइम के भयो मैले फेरि धेरै बोले कि 1 घण्टा त नागिसकेछ अनि अब यो कुरालाई यसरी बुझौँ है त तपाईहरुलाई अब मैले एउटा तपाईहरुलाई एउटा डाइरेक्सन दिन्छु ताकि मैले यहाँनिर चाहिँ तपाईहरुले अलिकति गहिरेर बुझ्नुपर्ने कुराहरु चाहिँ अनि अलिकति स्पष्टसँग बुझ्न सकोस् है त्यसैले गर्दाखेरि अब प्रथम त के भयो पृथ्वी तत्व चाहिँ अनि जल तत्वमा लीन भयो विलय भयो अनि जल तत्व चाहिँ अनि आगो तत्वमा विलय भयो है आगो चाहिँ अनि त्यहाँबाट हाम्रो शरीरको के भन्छ आगो तत्व चाहिँ अनि वायु हावा तत्वमा लीन भयो हरायो भनौं न अनि त्यसपछि वायु तत्व चाहिँ अनि हाम्रो चित्त विज्ञानमा लीन भयो अनि चित्त विज्ञान चाहिँ आकाश तत्वमा लीन भयो अब यहाँनिर आकाश तत्व भन्दाखेरि चाहिँ त्यो बाहिरको आकाशमा गएर हरायो भन्ने कुरा हैन है
यो फेरि तपाईहरुले एकदमै स्पष्टसँग बुझिदिनु होला। अब त्यो यसो लिनुहुँदै गयो, गएपछि लास्टमा त्यो शरीरबाट मन निस्किएपछि आकाशतिर कता गयो हरायो, अब सिद्धियो। एक मुठी चाहिँ के भन्छ धुलो चाहिँ हावामा उडाए जस्तै खत्तम भयो भन्ने हिसाबले चाहिँ नसोच्नु होला। यहाँनिर आकाश तत्त्व भन्दाखेरि बाहिरको चाहिँ यो खुलापन र खालीपनको आकाशलाई बुझ्दैन है। यहाँनिर आकाश तत्त्व भनेको के हो भन्दाखेरि हाम्रो चित्तको स्वभाव के हो? शून्य हो। शून्य भनेको नै एउटा आकाश स्वभावको के भन्छ निराकार है। आकाशको कुनै आकार हुँदैन नि त। आकाशको साइज हुँदैन, आकाशको कुनै रूप हुँदैन, आकाशको कुनै के भन्छ शेप हुँदैन। त्यस्तै हाम्रो चित्तको स्वभाव भनेको पनि वास्तवमा शून्य नै हो। त्यसैले त्यो शून्य अवस्थामा पुग्छ। त्यसकारणले गर्दाखेरि यो क्रम चाहिँ हामीले यसरी बुझ्नु पर्यो। एकदम यो सूक्ष्म अवस्थामा सटल लेभलमा है हामी एकदम गहिराइमा चाहिँ अनि यो के भन्छ अगाडि बढ्दै जान्छ भन्ने कुरा तपाईं हामीले एकदमै ख्याल राखेर बुझ्नु पर्यो है। यहाँनिर यो गहिराइमा जान्छ। यो पृथ्वीको तत्त्व जल तत्त्वमा विलय भयो भन्नुको मतलब केही माटो चाहिँ पानीमा हालेको जस्तो कुरा होइन यो है। यो एक आपसमा एकदम त्यो एकदमै त्यो के भन्छ त्यो ग्रस लेभलदेखि एकदम ठोस अवस्थाबाट त्यो एकदमै चाहिँ तपाईको मसिनो र एकदम गहिराई र एकदम सटल त्यो एकदम के भन्छ सूक्ष्म अवस्थामा अनि जानु हो यो है। यो क्रम भनेको अहिले तपाईं हाम्रो आँखाले देख्न सक्ने, कानले सुन्न सक्ने, शरीरले महसुस गर्न सक्ने लगायतको यो अवस्था चाहिँ के हो? यो भनेको एकदम ठोस अवस्था हो। अहिलेको ग्रस भन्छ नि इङ्ग्लिसमा, त्यो ग्रस अवस्था हो। यो भनेको त एकदमै तपाईको रफ अवस्था हो है। अब यो गहिराइमा जति गहिराइमा जान्छ त्यति चाहिँ त्यो सूक्ष्म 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 हुँदै जान्छ, मसिनो हुँदै जान्छ। त त्यसैले गर्दा यो कुरालाई तपाईलाई अलिकति स्पष्टसँग बुझिदिनु होला। अनि यो अवस्थाबाट चाहिँ कोही मान्छे अब के भन्छ चित्त विज्ञान चाहिँ जब चित्तको चाहिँ शून्य अथवा आकाश तत्त्वमा विलय भइसकेपछि सास रोकिन्छ, मृत्यु घोषणा गर्छ। तर त्यो 50% मात्र मृत्यु हो भन्ने कुरा भर्दो उपदेशले बताएको छ। यो भन्नुको तात्पर्य के हो भने अझ त्यो मान्छे फर्केर आउनु पनि सक्छ, पूर्ण जीवित हुनु पनि सक्छ भनिन्छ यसलाई। यतिखेर अझ सम्भावना रहन्छ। 2014 सालको कुरा हो, 2014 को रसियामा एउटा घटना भएको छ। त्यो अहिले गुगलतिर खोज्नु भयो भने तपाईले त्यो न्यूज अहिले पनि भेट्नुहुन्छ। एकजना बुढाबुढी हस्बेन्ड एन्ड वाइफ, उहाँको अनि श्रीमती बिरामी भाषा सिकिस्त भएर चाहिँ हस्पिटल उपचारको लागि लग्यो। हस्पिटलमा उपचार गर्दा गर्दा डाक्टरले उहाँको मृत्यु घोषणा गर्यो। मृत्यु घोषणा गरेपछि उनीहरूको आफ्नो परम्परा अनुसार अब त्यहाँ जमिनमा दफन गर्नुको लागि कफिन सफिन सबै रेडी गरेर चाहिँ अनि अन्तिम उनीहरूले अब उसलाई एउटा रेस्पेक्ट के भन्छ अभिव्यक्त गर्ने क्रममा त्यो कफिन बन्द गर्नु अगाडि अनि सबैले प्रार्थना प्रे गरिरहेको बेलामा अनि त्यो केही समयसम्मको लागि अब मृत्यु भइसकेको त्यो डाक्टरले घोषणा गरिसकेको मान्छे त्यो मिसेस चाहिँ जागेछ, ऊ जिउँदो भएको छ। अनि ऊ जिउँदो भएर यसो हेर्छु त ओहो आफू त मर्यो भनेर मृत्यु भएर पनि त्यहाँ कफिनमा हालेर पनि अब त्यहाँ गाड्न लागेको दफन गर्न लागेको कुरा देखेपछि अनि बल्ल उसलाई एकदम झट्का लागेछ र झट्का लागेपछि उसको अनि पूर्ण मृत्यु हुन्छ नि, ऊ मर्छ। अनि त्यतिखेर उहाँको त्यो हस्बेन्डले श्रीमानले चाहिँ मेरो श्रीमती एकदम मृत्यु नै नभएको व्यक्तिले मृत्यु भनेर घोषणा गर्यो डाक्टरहरूले, ऊ त जीवित रहेछ। यहाँ एक्चुअली यसो भयो, अहिले पो यहाँ एकदम उसलाई झट्का लागेर हार्ट एट्याक भएर ऊ सक भएर चाहिँ उसको मृत्यु भयो भनेर चाहिँ त्यहाँबाट त्यो डाक्टरहरूलाई त्यो हस्पिटललाई नै सु गर्ने भनेर चाहिँ अनि मुद्दा मामिलामा ऊ अगाडि बढिरहेको भन्ने कुरा एउटा न्युजले छापेको थियो। त्यो गुगल अनलाइन न्युजमा मैले पनि पढेको थिएँ। त्यो 2014 को कुरा। यस्तो नमुना यस्तो घटना कति हो। त्यसैले भागो कि चित्त विज्ञान आकाश तत्त्वमा लीन भयो,
50% मात्र मृत्यु भयो, कोही कसैको सवालमा त्यो अझै फिर्ता जीवित हुन सक्ने सम्भावना रहने हुनाले त्यो महिलाको हकमा भएको थियो। त्यसरी उहाँको चाहिँ अनि पुनर्जीवित भएको थियो। अब यो क्रमपछि चाहिँ अनि अब हामी कहाँ पुग्यो? एकदम अब सूक्ष्म लेभलमा पुग्दैछौँ, सूक्ष्म अवस्थामा। अब सूक्ष्म अवस्थामा के हुन्छ भन्दाखेरि तपाईहरुलाई याद होला अस्तिको हाम्रो प्रवचनको क्रममा भनेको थिएँ, हाम्रो शरीर सुरुमा बन्दाखेरि हुन त यो पञ्चतत्वले बने तापनि तर सुरुमा तीनटा चीजको सम्मिश्रण वा मिलनबाट हुन्छ भनेर। बाबा आमाबाट प्राप्त दुईटा तत्व र गन्धर्व भन्नाले पूर्व जन्मदेखि भौतारी आएको तपाईँ हाम्रो चाहिँ चित्त विज्ञान अथवा आत्मा, जब त्यो तीनटै के भन्छ तत्वहरूको मिलन हुन्छ अनि बल्ल चाहिँ तपाईको हाम्रो जीवन सुरु हुन्छ भनेको थियो नि। अब सुरु कसरी भयो? बाबा र आमाद्वारा प्राप्त तत्वको मिलनबाट अनि हाम्रो जीवन सुरु भयो नि त। अब बाबाबाट प्राप्त तत्व चाहिँ अहिले हाम्रो यो शरीरमा तपाईँ हामी जीवित हुँदाखेरि त्यसको सम्बन्ध कहाँ छ त? त्यो एनर्जी, त्यो ऊर्जा कहाँ, त्यो ऊर्जाको केन्द्र कहाँ हो त भन्दाखेरि हाम्रो शिरमा हो। हाम्रो चाहिँ के भन्छ यो कपाल भित्र ब्रेन भन्छ नि हो, त्यो ऊर्जा चाहिँ यहाँ हुन्छ भनिन्छ। आमाबाट प्राप्त तत्वको ऊर्जा चाहिँ हाम्रो इंग्लिशमा के भन्छ नेभल भन्छ नि। त्यो नेभल भनेको हाम्रो नैटो शरीरको चाहिँ एकदम केन्द्र पर्छ नि, त्यसैले नैटो हो, त्यहाँ चाहिँ कनेक्सन हुन्छ भनिन्छ। अब यहाँनिर पुग्दाखेरि अब यो सूक्ष्म अवस्थामा पुग्दाखेरि के हुन्छ यो तपाईले याद गर्दै जानुहोस् है। प्रत्येक क्रममा चाहिँ आँखाले काम गर्नु छोड्नु, कानले सुन्नु छोड्नु लगायतका त्यो सबै त्यसको क्रियाकलाप हराउँदै गयो। यो यति इन्ट्रेस्टिङ छ, यसलाई अलिकति गहिरेर तपाईले चाहिँ यसको स्वाद लिन सक्नुभयो भने साँच्चै नै थुप्रो तत्त्व ज्ञान तपाईमा जाग्न आउँछ, खुल्न आउँछ। त्यसैले यसलाई अलिकति गहिरेर बुझ्ने कोसिस गरिदिनु होला। त्यसपछि अब हाम्रो बाबा आमाबाट प्राप्त तत्त्व जो छ तिनीहरूले काम गर्न छोड्न सुरु गर्छ फेरि। अब है त्यसैले यो तिनीहरूले काम गर्न छोड्दाखेरि चाहिँ अब यो चाहिँ सूक्ष्म अवस्थाको अनि विलय हुने क्रम हो। त्यसलाई ठावे तिम्रिम भन्छ है। ठावे तिम्रिम भनेको एकदम सूक्ष्म चाहिँ नि तपाईको मसिनो अवस्थाको जुन विलय हुने क्रम हो त्यो। त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो अब बुझ्ने भाषामा घाँटी भन्छौं नि, संस्कृतमा यसलाई कण्ठ भन्छ। अनि त्यस्तै प्रकारले हाम्रो शिर कपाल भित्रको त्यो अवस्था, यो दुईटामा के भन्छ त्यो गाँठो हुन्छ नि। त्यसलाई के को गाँठो भन्छ भन्दाखेरि चाहिँ तपाईको नाडीको गाँठो भन्छ त्यसलाई। नाडी भनेको हाम्रो शरीरको उसलाई बुझ्छ के भन्छ नसा। अब नसा भनेको फेरि तपाईँ हामीले अहिले हेर्न सक्ने त्यो रगत कुद्ने, हावा कुद्ने, ऊर्जा कुद्ने ठाउँ मात्र होइन। त्यो गाँठो चाहिँ खालि त्यो वेभ मात्र हो। त्यो तपाईँ हाम्रो अहिलेको यो अवस्थाले त्यो भेट्न सक्ने, देख्न सक्ने कुरा होइन, एकदमै सूक्ष्म हो। त्यसैले त्यो गाँठोहरू त्यो गाँठो चाहिँ अहिले चाहिँ एकदम पक्का रहिरहेको हुनाले अनि हाम्रो बाबाबाट प्राप्त तत्त्व तल झर्दैन, आमाबाट प्राप्त तत्त्व माथि चढ्दैन भन्छ कि। त्यो आफ्नो ठाउँमा आफ्नै काम गरिरहेको हुन्छ त्यसले है।
फ्लाइटको चाहिँ प्लेनहरुमा इन्जिन दुईटा हुन्छ नि, त्यो दायाँको इन्जिन आफै ठाउँमा काम गरे जस्तो बायाँको इन्जिन पनि आफैले काम गरे, दुवै ठाउँमा आफ्नो ठाउँमा काम गरिरहेको जस्तै अनि बाबा आमाबाट प्राप्त तत्त्वहरू आफ्नो स्थानमा काम गरिरहेको। किन त भन्दाखेरि त्यो गाँठोहरू अहिले एकदम पक्का छ, तर मृत्युको क्रममा अनि त्यो सबै के भन्छ विलय हुने क्रम अगाडि बढ्दै गएपछि अब सूक्ष्म अवस्थामा पुग्दाखेरि चाहिँ त्यो गाँठोहरू अटोमेटिकली अनटाई हुन्छ भन्छ। त्यो गाँठो फुस्किन्छ, त्यो खकुलो हुन्छ। त्यो गाँठो जब फुत्किन्छ त्यतिखेर चाहिँ अनि त्यहाँबाट बाबाबाट प्राप्त तत्त्व चाहिँ अनि भित्रबाट त्यो ऊर्जाको रूपमा तपाईको विलय भएर माथिबाट झर्ने क्रम सुरु हुन्छ भन्छ। त्यो एकदम सूक्ष्म अवस्थाको कुरा है यो फेरि कुनै ल्याबमा गएर चाहिँ टेस्ट गरेर माइक्रोस्कोपिक उसबाट चाहिँ तपाईको देख्न सक्ने कुरा पनि होइन। यो एकदम चाहिँ सूक्ष्म ऊर्जा चाहिँ तपाईको अवस्थाको कुरा हो। त्यसैले त्यो गाँठोहरू फुत्किन थालेपछि चाहिँ बाबाबाट प्राप्त तत्त्वले त्यो ऊर्जा चाहिँ तल झर्नु सुरु हुन्छ। त्यो तल झर्ने क्रम सुरु हुने बेलामा चाहिँ मृतकलाई के अनुभूति हुन्छ भन्दाखेरि चाहिँ राति के भन्छ त्यो जुन लागेको जस्तो कि राति अन्धारोमा जुन लाग्यो भने उज्यालो त देख्छ नि हामीले है, त्यो उज्यालो अवस्था जस्तो महसुस गर्छ नि। यहाँबाट बाबाबाट प्राप्त तत्त्व चाहिँ त्यो ऊर्जा तल विलय हुने बेलामा त्यसपछि अनि यो नैटोको जुन एउटा हुन्छ गाँठो हुन्छ त्यो फुत्केपछि चाहिँ आमाको जुन तत्त्व छ त्यो माथि अगाडि बढ्ने क्रम सुरु हुन्छ भनिन्छ। माथितिर त्यो पनि ऊर्जाकै एउटा एनर्जीको रूपमा चाहिँ ऊर्जाको रूपमा के भन्छ त्यो विलय हुँदै माथि अगाडि बढ्छ। त्यो दुईटा अगाडि बढ्दै जाने बेलामा आमाबाट प्राप्त तत्त्व अगाडि बढ्ने बेलामा चाहिँ अनि त्यो घाम लागेको जस्तो कि घाम लागेको बेलामा उज्यालो त हुन्छ, तर घाम लागेको र जुन लागेको उज्यालो त फरक हुन्छ नि। जुन लागेको उज्यालो सेतो महसुस हुन्छ भने घाम लागेको उज्यालो चाहिँ सेतो मात्र होइन, एक किसिमको रातो महसुस हुन्छ नि हामीलाई, हो त्यो महसुस हुन्छ भनिन्छ। अनि त्यो दुईटा क्रम अगाडि बढ्दै गएपछि हृदय सेन्टरमा आएर चाहिँ त्यो केन्द्रमा हाम्रो हृदयमा आएर चाहिँ दुईटाको अनि पूर्ण मिलन हुन्छ भन्छ। यो कति अचम्मको कुरा छ नि। यो एउटा सुरुमा हाम्रो शरीर बन्दाखेरि पनि त्यो दुईटा तत्त्वको मिलनबाट बन्यो, अन्तमा हामी मृत्यु हुने बेलामा पनि त्यो दुईटा मिलन चाहिँ दुईटा तत्त्वको फेरि पूर्ण मिलन हुनु नै पर्ने, अनि बल्ल चाहिँ मृत्यु हुने कुरा रहेछ। त्यसैले हृदय केन्द्रमा आएर त्यो दुईटा तत्त्व मिलिन्छ। त्यो दुईटा तत्त्व मिलिँदाखेरि चाहिँ अनि त्यो हृदय केन्द्रमा एउटा यस्तो ऊर्जा केन्द्र हुन्छ, त्यो एकदमै धेरै सूक्ष्म अवस्थाको कुरा हो। अनि त्यो चाहिँ अब एउटा मानिलिम एउटा एकदमै मसिनो चाहिँ तपाईको एउटा अखर जस्तो हो भने अब त्यो अखरलाई हामीले कुनै चिजले क्यारप यसो गरेपछि फुट्छ नि त, अथवा चाहिँ के भन्छ एउटा केराउको दानालाई हामीले यस्तो गरेर फुटाएको जस्तो कि त्यसलाई फुटाएको जस्तो गरेर जब आमा र बाबाबाट प्राप्त तत्त्व चाहिँ एक आपसमा अगाडि बढ्छ, हाम्रो हृदय सेन्टरमा त्यो दुईटाको मिलन हुन साथ अनि हृदयको केन्द्रमा भएको त्यो एकदम अति सूक्ष्मभन्दा सूक्ष्म के भन्छ त्यो एउटा बिन्दु हुन्छ। त्यो बिन्दु चाहिँ अनि ओपन हुन्छ कि त्यो खुलिन्छ भनिन्छ। त्यो एक किसिमको त्यो फुटिन्छ, त्यो ब्रेक हुन्छ, त्यो ब्रेक हुन्छ। अनि त्यतिखेर त्यो दुईटाको यहाँ मिलन हाम्रो हृदयमा मिलन हुने बेलामा चाहिँ अनि ऊर्जाको त्यो एकदमै सूक्ष्म बिन्दु खुलिन्छ, त्यो ओपन हुन्छ। त्यो हुने बेलामा के हुन्छ भन्दाखेरि अन्धकार छाउँछ भन्छ, एकदमै अन्धकार। अनि त्यतिखेर एकदम क्षणिक रूपमा मोमेन्टरी रूपमा है, क्षणिक रूपमा एक सेकेन्ड जस्तो एउटा यस्तो अनुभूति हुन्छ। त्यो अनुभूतिलाई
अनि प्रभास्वर अनुभूति भनिन्छ। शिव वेसालकी न्युवा भनेर है प्रभास्वर अनुभूति भनेर भनिन्छ। अब हजुरहरूलाई अलिकति के भन्छ, ओहो यो त निकै गम्भीर र गहिरो कुरा रहेछ, निकै टाउको दुखाइको विषय रहेछ भन्ने सायद लागेको हुनसक्छ यो, किनभने यति सूक्ष्म कुरा छ। अझ यो कुराहरू मैले हजुरहरूलाई चाहिँ किनभने जति सक्दो सिम्प्लिफाइड गरेर यसलाई सरल बनाएर चाहिँ बताउने कोसिस गरेँ। यो त धेरै गहिरो कुरा हो। त्यसैले एनिवे अनि त्यतिखेर चाहिँ तपाईँको त्यो मिलनबाट चाहिँ तुरुन्तै जब त्यो मिलन भएपछि चाहिँ त्यहाँबाट त्यो हृदय सेन्टरबाट त्यो ऊर्जाको बिन्दु चाहिँ एक किसिमको त्यो ओपन हुन्छ। त्यो ओपन हुने बित्तिकै चाहिँ एउटा यस्तो अनुभूति हुन्छ, जुन अनुभूति चाहिँ राति जुन चाहिँ नदेख्ने तर जुनको त्यो के भन्छ उज्यालोपन चाहिँ हामीले देख्ने त्यस्तो हुन्छ नि, त्यस्तो खालको एउटा वातावरण देखिन्छ भनिन्छ, अनुभूति त्यो हुन्छ। अब हेर्नुहोस् है, अघि हामीले प्रत्येक चाहिँ त्यो लीन हुने विलय हुने क्रममा बाहिरी लक्षण, भित्री लक्षण, आन्तरिक लक्षण तीनटा कुरा गरेको थियो नि, यहाँनिर पनि हुन्छ त्यही। बाबाबाट प्राप्त ऊर्जा झर्ने बेलामा सेतो जुन लागेको जस्तो, आमाबाट प्राप्त तत्त्व अगाडि बढ्ने बेलामा घाम लागेको जस्तो, हृदय केन्द्रमा मिलन हुने बेलामा अन्धकार छाएको जस्तो, र त्यो लगत्तै त्यहाँनिर चाहिँ एकदम क्षणिक रूपमा चाहिँ अनि फेरि जुन नदेखे तापनि जुनको उज्यालोपन महसुस गरेको जस्तो, त्यस्तो खालको एउटा क्षणिक एकदमै छोटो समयको एउटा अनुभूति गरिन्छ भनिन्छ। अब यहाँनिर आएर चाहिँ अनि तपाईँ हामीले अब एकदमै अस्ति भयो, आज भयो, यो तेस्रो जुन एउटा लक्षणको कुरा गरेँ नि मैले, धुवा, जुन किरे, मृगा जल, के भन्छ बत्ती इत्यादिको चाहिँ एउटा सङ्केतको कुरा गरेँ नि हो। अब त्यो के हो भन्ने कुरा यहाँनिर आएर मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने हुन्छ, अनि ताकि तपाईँलाई यो पो रहेछ त भन्ने कुरा हुन्छ तपाईँलाई। त्यसैले जबसम्म यो कुरा यहाँ मैले तपाईँलाई स्पष्ट पार्दैन तबसम्म हामी अगाडि बढे तापनि तपाईँलाई हाम्रो सेसन चाहिँ सिध्यो, भर्दोको बारेमा गुरुले गम्भीर कुराहरू बताएका थिए तर बुझ्नु त खासै के बुझेन भन्ने मात्र हुनसक्छ। त्यसैले त्यो नहोस् भन्नको निम्ति अनि आज हामी यहीँ टुङ्गाउँछौँ र यो विषयलाई सायद हाम्रो भोलि पनि स्केड्युल छ होला, अनि भोलि म यो विषयलाई अनि एकदम फेरि तपाईँ हामी एकदम स्पष्टसँग बुझ्ने गरेर चाहिँ मैले तपाईँलाई कोसिस गरेर बुझाउने छौँ। अनि त्यो बुझिसकेपछि चाहिँ त्यहाँबाट अगाडि बढ्दाखेरि हामीलाई एकदम सहज हुन्छ। त्यसैले आज तपाईँ हामी यतिमै टुङ्गाउँ र लास्टमा अब खास एकछिन है, टाइम त मैले अलिकति एक्स्ट्रा लिएकै हो, तर यो अब हाम्रो यहाँ चाहिँ तपाईँको एउटा ट्रेनको रूपमा आज पनि म तपाईँहरूबाट 3 मिनट समय लिन चाहन्छु। सबैजना आफ्नो ठाउँमा आफ्नो स्थानमा सिधा शरीरलाई एकदम कम्फर्टेबल गरेर राख्ने, शान्तसँग सहज सजिलो हुने गरेर, अनि ढाडलाई सिधा पार्ने, किनभने हामी जहिले पनि खाली भौतारेको सोचको चाहिँ के भन्छ बात संसारमा भुलेको डुलेको हुन्छौँ र आफू वास्तवमा के हो भन्ने कुराको त्यो कन्टेम्प्लेसन भन्छ नि इङ्ग्लिसमा, त्यो कहिल्यै हुँदैन हामीमा। त्यसैले यो एकदम जरुरत छ। यो तपाईँहरूले अहिले तपाईँ हाम्रो यो टिचिङ सेसनको बेलामा गर्ने मात्र नभइकन तपाईँको दैनिक जीवनमा गर्नु होला, साँच्चै नै यसले तपाईँलाई फाइदा गर्नुहुनेछ। अहिले तपाईँ हामी जम्मा 3 मिनटको लागि गरौँ। यो त तपाईँ हामीलाई एउटा ट्रेनिङ मात्र हो, अनि यसबाट तपाईँ हामीले सिक्दै जानेछन्। अब सिधा बस्ने, यतिखेर काम तपाईँको के हो भन्दाखेरि मन जतासुकै डुलोस्, त्यसको केही चिन्ता नगर्नुहोस्। मनमा सोच आए तापनि सोच आयो नआयो केही वास्तै नगर्नुहोस्, मनलाई तपाईँले केही वास्तै नगर्नुहोस्। यतिखेर केवल तपाईँको यो काम भनेको आफ्नो शरीर एउटा रौँ पनि हल्लिन नदिने हिसाबले चाहिँ शरीरलाई एकदम शान्त नचलिकन अचल राख्नु पर्यो। र त्यसको लागि चाहिँ तपाईँले एकदमै वाचफुल भएर
अनि एकदम सतर्क भएर चिलायो भने पनि कनाउनु भएन, कहीँ कतै के अप्ठ्यारो महसुस भयो भने पनि त्यो अब तपाईँले त्यतातिर बग्नु भएन है। अब सुरुमा तपाईँ खोक्नु छ कि यताउता पोजिसन मिलाउनु छ भने गर्नु होला। त्यसपछि मैले तपाईँलाई सङ्केत दिनेछौँ घन्टीको, अनि त्यतिखेर तपाईँले सुरु गरिहाल्ने। एकदम शरीरलाई सिधा अनि एकदम नचल्ने, आँखा पनि नचल्ने, शरीर पनि नचल्ने, खुट्टा पनि नचलाउने, औँला पनि नचलाउने, एउटा शरीरको रौँ पनि नचलाउने। खोक्नु छ, सास फेर्नु छ, थुक निल्नु छ, के गर्नु छ सबै गर्नु होला। सुरु गरिसकेपछि त्यो पनि गर्नु पाउँदैन। ओके, म 5 देखि 1 सम्म गर्छु अनि सुरु हुनेछ। 5 4 3 2 1।
Okay. अब हामी गोवा गरौँ। यसरी आज धेरै ठुलो पुण्य गर्यो। अब यो संसारको सबै प्राणीको मुक्ति बुद्धि ज्ञान प्राप्तको लागि आफू पनि अब आफ्नो यो जीवनकालमा तर्ने तत्त्व ज्ञान प्राप्त गरेर त्यसको अनुभूति गरेर आफूलाई कन्फिडेन्ट बनाएर मात्र चाहिँ अनि हामी के भन्छ आफ्नो जीवनलाई चाहिँ एउटा सार्थक तुल्याउने त्यसको लागि चाहिँ अब यो पुण्यले काम गरोस् र बुद्ध शासनको चाहिँ दीर्घायु होस्, चिरायु होस्, महान चाहिँ गुरुहरूको अनि र तपाईँ हामी सबै अब अहिले कोरोना महामारीको समस्या छ, यसैले यो एकदम सबैको लागि अब एकदमै छिटोभन्दा छिटो अन्त होस् भनेर चाहिँ मलम गर्नु होला। र त्यसको निम्ति जसरी पहिलाको बुद्ध बोधिसत्वहरूले जसरी ngoram मलम गर्नु भएको थियो त्यो अनुरूप मेरो यो ngoram मलम पनि पुरा होस् भनेर सम्झिनु होला। सोनम दि थम्जेस थोम्ने Give tanam pamji shinke nachi balong pai sipi solen to ba to. Okay. धन्यवाद गुरु। So हजुरहरु कसैको प्रश्न छ भने अब गर्नुस्। तर त्यो भन्दा पहिला अब सुरु चाहिँ मैले नै गर्नु पर्यो एउटा सानो एउटा प्रश्न हजुरलाई। यो खास यो दिनगन्तीको विषयमा हो। अनि यो जुन चाहिँ नि हजुरले अघि भन्नुभयो जस्तो यो चित्त विज्ञान ले अब आकाश तत्त्वमा विलीन भएपछि हाम्रो अब डाक्टरहरूले अनि हामी सर्वसाधारण मान्छेले चाहिँ ल उहाँको मृत्यु भयो भनेर हामीले घोषणा गर्छौं। तर अघि हजुरले भन्नुभयो जस्तो त्यो चाहिँ 50% मात्रै मृत्यु भएको हुन्छ। त्यसपछि अब आमा र बाबाको तत्त्व नमिलेसम्म अझै अर्को 50% बाँकी नै हुन्छ भन्नुभयो। त्यो चाहिँ नि कति समयमा हुने हो कि अब मैले सुने अनुसार चाहिँ नि कसै कसै अब बौद्ध मार्गीहरूले 3 दिनसम्म राख्छन् भनेर भन्छन् कोही कोहीले उहाँहरुको मृतकको लासहरू भन्छन्। गर्दाखेरि अब यो भार्दोको जुन समय छ यो 49 दिन अब यसलाई अब यो चित्त विज्ञान विलीन भएपछि गन्ने कि अथवा अब यो 3 दिन पछि गन्ने कि के होला यो अलिकति प्रश्न पार्दिनु हुन्छ कि? एकदम राम्रो प्रश्न। अनि अब यसको विषयमा यो हो चित्त विज्ञान जब विलय भएपछि त्यो ग्रस लेभलमा त्यो ठोस अवस्थामा चाहिँ अब मृत्यु भयो। अब 50% मृत्यु भयो। त्यसैले डाक्टरले मृत्यु घोषणा गरेपछि चाहिँ अनि दिन गन्न त्यसै दिनबाट सुरु गरिन्छ। अब कतिपयले चाहिँ मृत्यु भएको 3 दिनपछि पनि प्रथम दिन भनेर गन्ने त्यस्तो प्रचलनहरू पनि रहेछ। तर त्यो भनेको अलि अनुमानित मात्र हो त्यो। त्यसैले गर्दा मृत्यु चाहिँ जुन दिन जब डाक्टरले डिक्लेयर गर्छ त्यहीबाट चाहिँ दिन गन्ती चाहिँ त्यहीबाट सुरु गरेको राम्रो। अनि बाँकी 50% चाहिँ समय कति लाग्छ भन्ने कुरा अब त्यो त्यति यति नै हुन्छ भने एक्ज्याक्ट समय चाहिँ बताउनु गाह्रो छ। किनभने पार्थोको उपदेशमा के बताएको छ भन्दाखेरि 3 दिनको कुरा गर्नु भएको छ। 3 दिन वा 3.5 दिनसम्मको साक्षेतङ सुम भनेर त्यो भनेको 3.5 दिन 3.5 दिन बताउनु भएको छ। तर त्यो 3 दिन चाहिँ तपाई हाम्रो अहिले सामान्य रूपमा 24 घण्टालाई 1 दिन मान्ने खालको चाहिँ दिन होइन भन्ने कुरा फेरि यो तन्त्रको ग्रन्थहरुमा स्पष्टै बताएको छ। त्यसैले त्यो 3 दिन चाहिँ एउटा धर्म अभ्यासी है प्र्याक्टिशनर धर्म अभ्यास गर्ने व्यक्तिको उसको
समाधि भन्नाले ध्यानको क्षमता कति छ, एकदम उसको मनलाई बिल्कुल नभुलाइकन तपाईको एकाग्र रूपमा चाहिँ एकै सेसनमा उसले चाहिँ 1 घण्टा त्यो मनलाई चाहिँ अचल राख्न सक्ने क्षमता छ भने त्यतिखेरको 1 दिन भनेको त्यो 1 घण्टाको समय हो। जोस उसको त्यो समाधि मेडिटेसनको जुन एउटा वान पोइन्टेडनेसको जुन एउटा क्षमता छ, क्यापेसिटी छ, त्यो आधारमा मापन गर्ने दिन रहेछ। त्यसैले त्यसलाई समथिङ हिसाब भन्नाले समाधि अनि दिन भनेर दिन चाहिँ त्यसरी मापन गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो त तपाई कतिको चाहिँ धर्म अभ्यासमा पारङ्गत हुनुहुन्छ, कतिको चाहिँ तपाई एकदम परिपक्व हुनुपर्छ भन्ने कुरामा भर पर्ने कुरा हो। त्यसैले कोही मान्छे एकदम राम्रो धर्म अभ्यास गरेको मान्छे, एकदमै चाहिँ सिद्ध साधक मान्छे बित्नुभयो भने उसको त्यो क्रम तपाई हाम्रो 24 घण्टे दिन भन्दा पनि लामो पनि टिक्न सक्छ नि। अनि धर्म अभ्यास हुँदै नभएको व्यक्तिको लागि चाहिँ त्यो एकदम क्षणभर पनि हुन सक्छ। फेरि कोही व्यक्ति चाहिँ के हुन्छ भने तपाईको मृत्यु भइसकेपछि पनि उसको त्यो बाबा आमाबाट प्राप्त तत्त्व दुवैको मिलन भइसकेपछि पनि उसको आफ्नो शरीरप्रतिको आसक्तिले गर्दाखेरि है उसको त्यो शरीरप्रतिको अट्याचमेन्ट इत्यादिको कामले गर्दाखेरि शरीरबाट मन अथवा चित्त विज्ञान चाहिँ तपाईको बिछोड हुन नसकेर त्यो एक किसिमको अड्किएर चाहिँ त्यो अवस्थामा बाँधिएर बस्ने त्यस्तो पनि हुँदो रहेछ। कतिपयले चाहिँ अब त्यस्तोलाई थुक्दाम बसेको भनेर चाहिँ एकदमै के भन्छ त्यो भ्रमित रूपमा चाहिँ अब मान्छेले चाहिँ गलत हिसाबले बुझ्नेहरू पनि थुप्रो भएको देखियो। त्यो मान्छेले अब त्यसलाई मिस्टेकनली बुझ्न सक्छ। एनीवे 3.5 दिन चाहिँ ग्रन्थमा बताएको छ। त्यो चाहिँ 24 घण्टे 3 दिन होइन। त्यो व्यक्तिको चाहिँ धर्म साधनाको जुन क्षमता छ त्यो क्षमताले वान पोइन्टेड रूपमा एकाग्र रूपमा चित्त चाहिँ कति समय टिकाउन सक्छ। 1 घण्टा हो भने त्यो 1 दिन भनेको 1 घण्टा हो। उसले एकदम आफ्नो मनलाई चाहिँ अटल 24 घण्टा मात्र होइन 1 हप्ता टिकाउन सक्छ भने त्यो 1 हप्ता उसको लागि 1 दिन हो। त्यसैले गर्दा यो चाहिँ अब हामीले एक्ज्याक्टली यति भनेर चाहिँ भन्नु सक्ने स्थिति छैन। अनि त्यो भित्रको जुन एउटा त्यो सूक्ष्म प्रोसेस जो छ बाबा आमाबाट मिलन के भन्छ प्राप्त तत्त्वहरूको मिलन हुने जुन क्रम छ त्यो टोटल कति समय लाग्छ भन्ने कुरा एक्ज्याक्टली यति नै हुन्छ भन्ने ग्यारेन्टी छैन। कसैलाई लामो समय लाग्न सक्छ, कसैलाई ढिलो लाग्न सक्छ। तर जस्ट टु मेक स्योर है हामीले चाहिँ कोही मान्छे शरीरपट्टिको आसक्ति भएर चाहिँ शरीरबाट निस्किन नसकेर चाहिँ त्यो अवस्थामा अड्किरहेको छ भने त्यस्तो व्यक्तिलाई हामीले तुरुन्तै चाहिँ अब उसको दाह संस्कार गरिदियो भने त जीवित मान्छे मारेको जस्तो अनि पाप हुन्छ। त्यसैले त्यो हुन नदिनुको लागि पनि मृत्यु भइसकेपछि कमसे कम 1 दिन 2 दिन 3 दिनसम्म पार्दो थ्योटोले चाहिँ 3 दिन चाहिँ राख्नु भन्ने खालको के भन्छ रेकमेन्डेसन एडभाइस चाहिँ बारम्बार त्यो ग्रन्थले बताएको देखिन्छ। त्यसैले जति सक्दो लामो समय राख्यो होइन 1 दिन 2 दिन 3 दिनसम्म, तर लगत्तै मृत्यु हुने लगत्तै चाहिँ जलायो इत्यादि गर्यो भनेदेखि चाहिँ मान्छे अब शरीर र उसको चित्त विज्ञान पूर्ण रूपमा बिछोड भएको छैन भनेदेखि चाहिँ अनि त्यो मान्छे मारेको चाहिँ पाप लाग्छ भन्ने कुरा बताएको छ, स्पष्टै बताएको छ। त्यसैले अलिकति बेटर चाहिँ के हुन्छ भने मान्छे मृत्यु भएर लगत्तै चाहिँ जलाउने इत्यादि काम चाहिँ नगर्नु नै बेस्ट भनिन्छ। धन्यवाद गुरु। हजुरहरु अब धर्ममित्रहरु हजुरहरुको कुनै प्रश्न छ भने राखिदिनुहोस् गुरुलाई। छैन जस्तो लाग्यो। हुन्छ ल हजुरहरु सबैलाई सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमलाई अब समापन गरिदिनु हुन म निवर्तमान आमा समूहका अध्यक्ष पुष्पा बहिनी, उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्छ पोखरामा, पोखराबाट उहाँले चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ। गर्दाखेरि पुष्पा बहिनी हजुर अनम्युट गरेर बोल्दिनुहोस् प्लिज। धन्यवाद दाई। सर्वप्रथम त म हाम्रो क्यान्डीपुरसे हजुरलाई मेरो कोटी कोटी नमस्कार। यति राम्रोसँग हजुरले बर्दोको बारेमा र धर्म बुद्ध धर्म सङ्घको बारेमा प्रस्ट्याउँदै जानु भएको छ। यसको लागि
म लगायत मेरा सम्पूर्ण धर्ममित्रहरू अनि आयोजक हाम्रो खुशमान दाई बिसिसी गुम्बाको तर्फबाट एकदमै मोरी धन्यवाद। अब धन्यवाद त हामीले जति दिए पनि कम्ती हुन्छ गुरु, तर पनि हाम्रो तर्फबाट हजुरलाई एकदमै धन्यवाद। र जति पनि यहाँ हाम्रो जुममा जोडिराख्नु भएको छ धर्ममित्रज्यूहरू, उहाँहरूलाई पनि मोरी धन्यवाद। यति भन्दै म बिदा चाहन्छु। थ्याङ्क यू गुरु। थ्याङ्क यू। थ्याङ्क यू दाई। धन्यवाद बहिनी। अब तपाईँ यति टाढा 7 समुन्दर टाढाबाट पनि हजुरले अब हामीलाई यहाँ आज दर्शन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद कुशा बहिनीलाई पनि भन्दै गुरु हजुरलाई फेरि पनि मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद आजको सेसनको लागि। अब हजुरलाई फेरि हामी भोलि 11 बजे युके टाइम हजुरलाई फेरि भेट्नेछौँ भन्दै हजुरलाई चाहिँ अब हामी बिदा दिन चाहन्छौँ। ल गुरुलाई अब झन्डै 1 मिनट जति हजुरले बिदा दिनुहोस्, अनम्युट गरेर बोल्नु भयो भने हुन्छ। धन्यवाद गुरु। Thank you so much, Guru. धन्यवाद Guru. Thank you, Dai. धन्यवाद गुरु। सबै सुस्वास्थ्यको रूपमा काचा गर्दै हजुरलाई फेरि धन्यवाद। Thank you, Guru. Dhanyawad, Guru. Namaste.